हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी नेपाल र विश्वको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा विशेष कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्केनले केही दिन अगाडि पुरानो विश्व व्यवस्था अन्त्य भएको भनेर घोषणा गरेका छन् अथवा उनले एउटा अभिव्यक्ति दिएका छन्। विश्वको अहिलेको भू राजनीति र ब्लिङ्कनले दिएको अभिव्यक्तिले कस्तो अर्थ राख्छ? उनले गर्न खोजेको सङ्केत के हो? यो ब्लिङ्केनको यो भाषण अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयमा दिएको भाषण हो। अस्ति 13 सेप्टेम्बरका दिन उनले सायद सबैको निम्ति अप्रत्याशित चाहिँ भएको बोली बोले त्यहाँ, जो कसैले कल्पना गरेको थिएन। बाहिर रूपमा अमेरिका हेर्नेहरूको निम्ति, जसले बाहिर रूप मात्रै देख्छ, भित्रको ग्रुप बुझ्दैन, उनको निम्ति एकदमै अप्रत्याशित र चाहिँ अनिश्चित चाहिँ खालको अभिव्यक्ति छ त्यो। जस्तो उनले 2-3टा कुरा सारमा बोलेका छन्। एउटा चाहिँ पुरानो विश्व व्यवस्थाको अन्त्य भयो भनेका छन् र त्यसमा के थपेका छन् भन्छ भने शीत युद्ध पछि विकास भएको र सोभियत सङ्घको विघटन भएपछि म्यान्डेट पाएको। अर्थात् यसको अर्थ हो अमेरिकन मनपरी, अमेरिकन स्वेच्छाचारिता हैन अन्तर्गतको विश्व व्यवस्थाको अन्त्य भयो। उनले नभनेको भाषा त्यो हो। जस्तो 91 पछिको म्यान्डेट समाप्त भयो भनेपछि उनको जो मोनोपोली थियो नि त्यो समाप्त भयो भन्ने हो। एउटा कुरो उनले त्यो भनेका छन्। दोस्रो उनको के छ भन्छ भने अमेरिकाले विनम्रतापूर्वक भन्ने शब्द छ, विनम्रतापूर्वक अब आफ्नो नेतृत्वलाई कसरी सुदृढ गर्ने भन्ने दिशामा जानुपर्छ। भन्नुको मतलब हाम्रो जङ्गलीपनलाई दुनियाँले तिरस्कार गर्यो भन्ने भाषा छ परोक्ष रूपमा, हैन। विनम्रतापूर्वक र हामीले धेरै देशहरूलाई र विश्वका धेरै मान्छेहरूको विश्वास जित्नुपर्ने अवस्था छ भन्ने शब्द पनि त्यहाँ परेको छ। र तेस्रो चाहिँ के छ उनको भन्छ भने अहिले मुख्य प्रतिस्पर्धा जो हामीलाई चुनौती दिए, हैन, अब त्यो भनेको सर्वसत्तावादी शासनहरू। उनले रुस र चीनको नाम लिएका छन्। सर्वसत्तावादी शासनहरूले एउटा जबरजस्त चुनौती खडा गरेका छन्। अब यस अमेरिकी नेतृत्वमा यसको सामना कसरी गर्ने भन्ने बारेमा सोच्नुपर्छ भन्ने चाहिँ धेरै चिज छन्। अब यसको भनाइ मैले दुईटा बुझ्छु। एउटा चाहिँ अमेरिकनहरूले हाम्रो पराजय भयो भने स्वीकार गरे, हैन। विश्व जनता अब हामीसँग छैन, हामीले भनेको मान्दैन भन्ने चाहिँ स्वीकार गरे। किन भन्छ भने 91 पछि म्यान्डेट पाएको अथवा आदेश पाएको अमेरिकन नेतृत्वको व्यवस्था अन्त्य भयो भन्नुको अर्थ हाम्रो लिडरसिप समाप्त भयो विश्वमा, हैन। उनले त्यो भनेका छन्। तर त्यहाँ के छैन भन्छ भने त्यो किन समाप्त भयो त्यसको कारणमा उनीहरू पुग्न चाहन्नन्, त्यो बाटो पनि छ। र उनको अभिव्यक्ति कहाँबाट आइरहेछ भन्छ भने अहिलेको शक्ति समीकरण र शक्ति सन्तुलनलाई उनले ठ्याक्कै त्यो शक्तिको कोणबाट अथवा राजनीतिक कोणबाट मात्र हेरेर बोलिरहेका छन्, हैन। तर उनीहरू जहाँ चाहिँ पतन भए, अब अमेरिकनहरू जहाँ सिद्धिए त्यसका पछाडि विचार, दृष्टिकोण, मूल्य मान्यताहरू छन् भन्ने कुरा उनी स्वीकार गर्दैनन्। र उनले के भन्छ भने त्यही हिजोकै अमेरिकन चाहिँ तपाईँको वर्चस्वको अमेरिकन मोनोपोलीको, हैन, विश्व व्यवस्था कसरी पुनर्स्थापित गर्ने भन्ने कुरामा उनको जोड छ, हैन। टेक्निकल एउटा प्राविधिक कोणबाट उनले हेरिरहेछन्, हैन, प्राविधिक कोणबाट हेरिरहेछन्। तर जे होस् यसको चाहिँ सार के हो भन्छ भने अमेरिका समाप्त भयो, उनले आफै स्वीकार गरे अमेरिका समाप्त भयो। उनले त देखिरहेछन् नि, जस्तो रुसमाथि प्रतिबन्ध संसारको कुनै पनि देशले टेरेन, हैन। टेरेन मात्र होइन, त्यो आफै पनि मानिरहेको छैन। जस्तो अहिले पनि रुसी रिपोर्टहरू समाचार हेर्ने हो भने अहिले पनि रुसबाट जो अमेरिकाले युरेनियम किन्छ त्यो युक्रेन द्वन्द्वभन्दा अगाडिको तुलनामा 68% वृद्धि भएको छ।
लुकीछिपी युरेनियम अहिले पनि किनिरहेको छ र हिजो मात्रै रिपोर्ट आएको छ जर्मनीले हैन अहिले चाहिँ युक्रेन द्वन्द्वपछि अत्यधिक ठुलो मात्रामा रुसी ग्यास चाहिँ तपाईको लेयर चाहिँ तपाईको स्टोर गरिरहेछ, जम्मा गरिरहेछ भन्ने समाचार हिजो मात्रै आएको छ। अब यो सबै उनले देखे, न उनीहरू टेक्न सक्ने अवस्था छ भने आफै टेक्न सक्ने अवस्था छैन। अनि विश्वको कुन देशलाई चाहिँ तपाईको मनाउने, त्यसमा पनि के भन्छ भने मैले बारम्बार भनेको छु 2008 था, अहिले मात्र हैन, यो त डिक्लेरेसन घोषणा हो अमेरिकनहरुको हैन, हामी पराजित भयौं भन्ने घोषणा हो। यो चाहिँ 2008 बाट यो लक्षण देखिन, जस्तो जर्जिया युद्ध भयो जो रुससँग युद्ध गरायो त्यहाँबाट देखिन सुरु गरेको हो। अनि 2014 को चाहिँ क्रिमिया चाहिँ तपाईको घटना भयो, अब त्यसपछि तपाईको युक्रेन द्वन्द्व भयो, त्यो मात्र हैन, तपाईको सिरियामा असफलता, लिबियामा असफलता, इराकमा असफलता, अफगानिस्तानबाट भागाई, अनि यो सारा गरेर जस्तो इरानसँग चाहिँ यति पछाडी हट्नुपर्ने अवस्था, जति पनि घटनाहरू सिलसिलाबद्ध रूपमा अगाडि बढेका छन्, यसले नै देखाछ अमेरिकन चाहिँ समाप्त ऊ कागजी भएको, बाहिर देखिने कागजी भएको, भित्र केही पनि छैन। त्यही चाहिँ उनले बाहिर ल्याए, बाध्यतापूर्वक अहिले चाहिँ बाहिर ल्याउनु पर्ने स्थिति आयो। र जस्तो अब यो अभिव्यक्ति कुन चाहिँ तपाईको परिप्रेक्ष्यमा आछ, म त्यस्तो बुझ्छु भन्छ भने उत्तर कोरियाका नेता किम जोङ उन भ्लादिभोस्टोकको भ्रमणमा थिए हैन, भर्खरै उनी फर्के र अब त्यो भ्रमणलाई बाहिरबाट यद्यपि केही नदेखेला, तर मैले बुझ्छु त्यो एउटा युगान्तकारी तपाईको भेटघाट हो, त्यो मामुली खालको भेटघाट होइन, त्यो युगान्तकारी भेटघाट हो। रसिया एकातरी युक्रेन द्वन्द्व अब चाहिँ व्यापक युद्धमा परिणत नभइकन त्यो चाहिँ थामिने कुनै सम्भावनै रहेन हैन। त्यसमा पनि अहिले पश्चिमाहरू आतंकित कहाँ भए भन्छ भने उनीहरूले अभेद्य भनिएका आफ्ना हतियार अथवा यसको चाहिँ तपाईको तुलना संसारमा कहीँ पनि छैन र यसलाई कसैले पनि नष्ट गर्न सक्दैन भनेर उनले बारम्बार व्याख्या गरेका, जस्तो जर्मनीले दिएको लियोपार्ड ट्याङ्क भयो, बेलायतले दिएको च्यालेन्जर ट्याङ्क भयो, यिनी सबै ध्वस्त बनायो रुसले हैन। त्यसको चाहिँ कुनै तुलना छैन भन्ने प्रचार थियो र त्यो विश्वास पनि थियो। त्यसले गर्दाखेरि उनको चाहिँ तपाईको मिलिटरी क्षमता के हो भन्ने कुरो पनि राम्रोसँग एक्सपोज भइरहेछ र त्यही कारणले अमेरिकाले जो अब्राहम ट्याङ्क दिने चाहिँ तपाईको कुरा गर्दै आछ त्यसबाट धेरै हच्केको छ। किन भन्छ भने एक त यिनको शक्ति कति रहेछ, के रहेछ यिनको प्रवृत्ति त्यो पनि बाहिर आयो। दोस्रो यिनलाई नोक्सानी कहाँ भयो भन्छ भने अब यो हालत देखेपछि उनको हतियार त कसैले किन्दैन, जस्तो लियोपार्ड कसले किन्ने, च्यालेन्जर अब कसले किन्ने, अथवा अमेरिकाको त्यस्तै भयो भने अब्राहम कसले किन्ने, उनको व्यापार पनि डुब्ने भयो। त्यसकारण अमेरिकनहरू त्यहाँ डराइरहेछन्। र अहिले जो किमको जो भ्रमण भयो, अब मैले सुनेको यद्यपि त्यो संयुक्त वक्तव्य पनि जारी भएन, कुनै चाहिँ लिखित अब घोषित रूपमा कुनै एग्रिमेन्ट भएको कुरो पनि बाहिर आएन, सायद यो कुरोलाई गोप्य राखिएको छ। तर दुई तीनटा चीजहरू हेरेपछि त्यो उत्तर कोरिया अब अहिलेको लडाईँ पश्चिमा नेटो संघको लडाईँमा पेसिफिक क्षेत्रको, प्रशान्त क्षेत्रको, पूर्वी प्रशान्त क्षेत्रको एउटा पिलरको रूपमा अब उठ्यो भन्ने कुरो चाहिँ स्पष्ट भयो। दुई तीनटा चीजले बुझिन्छ। एउटा किमको अभिव्यक्ति, उनले चाहिँ रुससँगको सम्बन्धलाई हैन अनकन्डिसनल भनेका छन्, अनकन्डिसनल भनेका छन्, अथवा निशर्त, यसको कुनै शर्त छैन। जस्तो चीनसँगको सम्बन्धलाई दुई देशले भनेका थिए नि, अनलिमिटेड भनेका थिए उनीहरूले हैन, सीमाविहीन चाहिँ साझेदारी भनेका थिए, यसलाई शर्तविहीन साझेदारी भने। अब किमले अर्को कुरो के भन्छ भने युक्रेन नेटो संघको लडाईँलाई, रुसको लडाईँलाई उनले पवित्र युद्ध भने, साम्राज्यवाद विरुद्धको पवित्र युद्ध हो, एउटा त्यो शब्द प्रयोग गरिरहेछन्। र तेस्रो उनले भनेका छन् हाम्रो प्राथमिकता रुस हैन, रुसले जे गर्छ, जे निर्णय गर्छ, अनकन्डिसनल भने रुसले जे निर्णय गर्छ त्यसप्रति हाम्रो साथ र समर्थन छ भनिसकेपछि त्यो मात्र हैन, अब अहिले रुसले चाहिँ जस्तो उनको एसिया पेसिफिक फ्लिट जो फ्लिट छ सेनाको, त्यसको भ्रमण गराए, युद्ध अभ्यास देखाए, सबै हतियार देखाए, टेक्नोलोजी देखाए र रुसले चाहिँ सेटेलाइट स्पेस कार्यक्रममा उत्तर कोरियालाई सहयोग गर्ने भन्ने कुरा पनि आयो र उनले त्यो ढङ्गको धेरै निरीक्षण पनि गरे। भनेपछि उत्तर कोरिया स्पेस वारको दिशामा पनि गयो, अब रुसी मद्दतमा हैन स्पेस वारको दिशामा पनि गयो र अब रुसले टेक्नोलोजीमा धेरै सहयोग गर्ने पनि भयो र उसलाई जसरी उठाइयो नि, जुन महत्त्व दियो अहिले किमलाई, जुन चर्चामा आयो, यो हेर्दाखेरि इन्डो पेसिफिक अमेरिकाको जो रणनीति थियो
त्यसलाई च्यालेन्ज, त्यसलाई चुनौती दिने एउटा महत्त्वपूर्ण सेन्टरको रूपमा उत्तर कोरिया चाहिँ तपाईँको रुसले अगाडि बढायो भन्ने कुरो प्रश्न देखियो। यो सबै देखिरहेछ, न यसलाई रोक्न सक्ने स्थिति छ। जस्तो तपाईँको उनीहरू कति कमजोर भइसकेका छन् भन्छ भने 2017मा राष्ट्रसङ्घको सुरक्षा परिषदले उत्तर कोरियालाई कुनै पनि मिसाइलहरू बनाउन परीक्षण गर्न प्रतिबन्ध लगाएको छ। यद्यपि त्यो प्रतिबन्धमा रुस र चिनको पनि साथ थियो 2017मा। तर उत्तर कोरियाले एक्लै टेरेन कसैलाई पनि, निरन्तर चाहिँ तपाईँको 50औं मिसाइल परीक्षण गर्यो हैन, घातक मिसाइलहरू परीक्षण गर्यो। अब राष्ट्रसङ्घमा सर्वसम्मतले प्रतिबन्ध लगाउँदाखेरि उसले चाहिँ जो अटेरपना देखायो नि त्यसलाई त केही गर्न जब सकेनन् भने अब रुससँग एक खालको अघोषित सैन्य गठबन्धन बनिसकेपछि अब उत्तर कोरियालाई छुरी त कुरै छोडिदिनुहोस्, उत्तर कोरिया यिनको निम्ति एउटा डरलाग्दो आतंक भएर आइसकेको छ। अब यो सबै परिस्थितिलाई हेरेर उनीहरूले बोलिरहेका छन्, स्वीकार त गर्नु पर्यो, नत्र त चाहिँ तपाईँको युद्धमा जान्छ। अब त्यो बाटोमा त अमेरिकनहरू छैनन्, उन त अरूलाई जुधाएर मात्रै फाइदा लिने हो। त्यसकारणले अमेरिका जो एउटा कागजी बाघ, बुझ्नेहरूको निम्ति जो कागजी बाघ थियो, अब नबुझ्नेहरूको निम्ति पनि साँच्चीकै कागजी बाघ हो, यो तासको महल हो भन्ने स्पष्ट भयो ब्लिङ्केनपछि। यसले के देखाउँछ भन्छ भने हिजोको दुनियाँ चाहिँ तपाईँको अन्त्य नै भयो हैन। मैले त्यति मात्र होइन, मैले सम्भावना अब कहाँ देख्छु भन्छ भने यो चाहिँ न्यू वर्ल्ड अर्डर भनेर जो चीन र रुसले भनिरहेको छ नि अहिले, त्यतिमा मात्रै यो सीमित रहँदैन। अब न्यू वर्ल्ड अर्डर कसरी आउँछ त हैन, त्यो मतदानबाट आउने त होइन, वार्ताबाट आउने त होइन। त्यसको निम्ति तपाईँको युक्रेन द्वन्द्व तपाईँको लाम्बिने क्रममा युद्ध फैलिन्छ, यसमा कुनै पनि शङ्का छैन। किन भन्छ भने यो गहिरो लडाइँ हो, युक्रेन द्वन्द्व गहिरो लडाइँ हो, त्यो दुई देशको लडाइँ पनि होइन र त्यो नेटो र रुसको चाहिँ पावर टसल मात्रै पनि होइन, पावरको कुरो मात्रै पनि होइन हैन। त्यहाँभित्र सिद्धान्तहरू छन्, दर्शनहरू छन्, मूल्य मान्यता छन्, आफ्नोपनको सारा कुराहरू छ, गैर पश्चिमाकरणका मुद्दाहरू छन्। त्यसैले यो वार्ता र सहमतिबाट हुने कुरै होइन, मैले धेरै पहिलेदेखि भन्दै आएको छु, त्यो देखिन थाल्यो। त्यसकारणले अब यो फैलिन्छ र मलाई विश्वास के छ भन्छ भने जुन ढङ्गले जस्तो अब एक खालले रुसले पनि त मिलिटरी गठबन्धन बनाउन त सुरु गर्यो। अब त्यो घोषित रूपमा नहोस्, घोषित रूपमा होस्, जस्तो उत्तर कोरियासँग त्यही हो। अफ्रिकामा सुरु भइसकेको छ हैन, जहाँ सैन्य विद्रोह भएको छ अफ्रिकामा सुरु भइसकेको छ, के अरे चाहिँ मध्य अमेरिकामा सुरु भइसकेको छ, जस्तो निकारागुआ, होन्डुरस जस्ता देशहरूसँग अब रुसी हतियार लगेर चाहिँ तपाईँको राख्ने, निकारागुआमा राख्ने सम्बन्धका तपाईँको आन्तरिक छलफलहरू भइरहेका छन्। एउटा सैनिकीकरण र शस्त्रीकरणको दिशातिर दुनियाँ गयो। यसको एकमात्र नतिजा युद्ध हो। यो युद्धले धेरै देशको नक्सा बदल्छ मलाई लागेको थियो। अब धेरै देशको नक्सा बदल्छ। त्यो स्थिति नआइकन अब युक्रेन द्वन्द्वको नाममा जुन चाहिँ प्रक्रिया अगाडि बढेको छ त्यसको कुनै पनि चाहिँ तपाईँको गन्तव्य मैले कहीँ गएर अन्त कहीँ गएर रोकिने सम्भावना मैले केही पनि देख्दिनँ। अमेरिकाको विषयमा कुराकानी गर्दाखेरि आवरणमा हेर्दाखेरि त अमेरिका अझै पनि विश्वको एउटा महाशक्ति राष्ट्र। अब अलिकति हामीले यसको अर्थको पाटो हेर्दाखेरि अमेरिकाको अहिलेको ऋण मात्र 34 ट्रिलियन डलर पुगेको देखियो र अमेरिकालाई सानो राष्ट्रहरूले विशेष गरी ल्याटिन अमेरिका भित्रैका राष्ट्रहरूले पनि अमेरिकालाई टेर्न छोड्यो। अमेरिका पतन हुनुको मुख्य कारण दुई चारवटा कारण चाहिँ के देखिन्छ? किन आज संसारको एउटा 1991 पछि एकल साम्राज्यवादको रूपमा उदाएको अमेरिका पतनको मार्गमा पुग्यो? अब यस्तो छ, जस्तो यसका पछाडि धेरै चाहिँ तथ्यहरू छन्। जस्तो अमेरिकाको तपाईँले भन्नु नि जो बाहिर जो देखिरहेछ नि हो, जस्तो शरीरमा कपडामा लागेको धुलो टकटक्याउँदाखेरि अलिअलि बाँकी रहन्छ, सबै धुलो साफ हुनुको निम्ति अलिकति टाइम लाग्छ, धुनुपर्छ, त्यो बेग्लै कुरा। र अमेरिका जो अहिले महाशक्ति थियो यसको पूर्ण रूपमा समापन, जस्तो ब्रिटिस साम्राज्यवाद अस्ता आयो नि दोस्रो विश्वयुद्धपछि, त्यही चरणमा जानुको निम्ति अलिकति टाइम लिन्छ नै। तर पनि ऊ महाशक्ति अब छैन, यो चाहिँ भ्रम हो मान्छेलाई हैन। महाशक्ति म तपाईँको कुरोमा अलिकति आउँछु। महाशक्ति किन छैन, किन रहेन त, कारण के हो त भन्छ भने त्यसका दुईटा कारण मेजर देख्छु मैले। एउटा उसले चाहिँ तपाईँको गर्दै आएको अत्याचार, मैले सायद तपाईँसँगै हो मैले 2-4 महिना अगाडि भनेको थिएँ, अमेरिकाले यो बिचमा दोस्रो विश्वयुद्धपछिको कुरा गर्दैछु मैले, 52वटा देशमा यसले चाहिँ कु गरायो, सडक विद्रोह अथवा सैन्य कु गरायो 52वटा देशमा। यसले 6वटा देशहरू विभाजित गर्यो आक्रमण गरेर, जस्तो युगोस्लाभिया, सुडान लगायत 6वटा देशहरू चाहिँ यसले विभाजित गर्यो दोस्रो विश्वयुद्धपछि। र यसले झन्डै पहिलो विश्वयुद्धपछिको आँकडा तपाईँको हेर्ने हो भने 6 करोड
र दोस्रो विश्वयुद्धपछिको आँकडा हेर्ने भने झन्डै 4 करोड मान्छेहरू हत्या गरेको छ, प्रत्यक्ष संलग्न भएर वा अप्रत्यक्ष रूपमा कसैलाई उकासेर प्रयोग गरेर हैन 4 करोड मान्छे मारेको छ। र त्यसपछि यिनीहरूले के गरे भन्छ भने अझ सोभियत सङ्घको विघटन भइसकेपछि जब प्रतिद्वन्दी नै रहेन, त्यसपछि यिनले वर्ल्ड अर्डरको नाममा जबरजस्ती आफ्ना सिद्धान्त, आफ्ना आवश्यकता, आफ्ना चाहिँ मूल्य मान्यता संसारभरि जबरजस्ती लादे, जसले मानेन उनीहरूलाई सिद्ध्याए हैन। जस्तो चाहिँ तपाईँको उहाँ चाहिँ लिबिया र चाहिँ सिरियामाथि आक्रमण किन भयो हैन? आक्रमण अरू कारण केही पनि भएन। आक्रमण के हो भन्छ भने उनीहरूले तपाईँको त्यहाँबाट युरोप सप्लाई गर्ने जो चाहिँ तेल हो नि, त्यो तेलको कारोबार सुनमा गर्ने भन्ने जुन निर्णय गरे नि, त्यसपछि आयो डलरमा नगर्ने भन्ने पनि निर्णय गरे। त्यो कारणले आक्रमण गरेको छ अमेरिकाले हैन। जस्तो सद्दाममाथि आक्रमण गरेको, राष्ट्रसङ्घले चाहिँ रिपोर्ट दिया छ इराकमा कुनै पनि रासायनिक वा चाहिँ जैविक हतियार छैनन् हैन। 5 पटक चाहिँ तपाईँको राष्ट्रसङ्घको टिम गएर इराकभरि अनुसन्धान गरेको छैन भनी रिपोर्ट दिँदै अमेरिकाले छ कि छ गरिकन चाहिँ तपाईँको इराकमाथि हमला गर्यो, उसलाई सद्दामलाई मार्नु थियो। त्यो अपराध दुनियाँले देखेको छ, भोगेको छ। र त्यति मात्र हैन, जस्तो अफ्रिकामा अहिले तपाईँको के छ भन्छ भने अफ्रिकामा जस्तो अहिले उजागर हुँदैछ कसरी लुटेका छन् अहिले पनि अफ्रिकालाई हैन। जस्तो चाहिँ नाइजरको घटनाले सारा पर्दाफास गर्यो, गाबोनको घटनाले पर्दाफास गर्यो। अब योभन्दा अगाडि चाहिँ 2020 मा मालीको विद्रोह भयो, 22 मा चाहिँ बुर्किना फासोको विद्रोह भयो, गिनी भयो हैन। एसियामा जो सैन्य विद्रोहको लहर चलेको छ नि, त्यो एउटै कुरामा केन्द्रित छ, पश्चिमीहरूको सैन्य उपस्थिति र उनको बेलगाम लुट, त्यहाँका स्रोत साधनमाथिको लुट हैन। अब यो सबै एक्सपोज हुँदै आयो हैन। अब त्यसपछि अब यिनी सबै टाउको उसका विरुद्धमा कुन बेला उठ्यो त भन्छ भने युक्रेन द्वन्द्वमा सायद पश्चिम, किन त अमेरिका त खोक्रो त हुँदै आएको थियो भित्रबाट, यो ढङ्गको खोक्रो चाहिँ अमेरिका भइसकेको छ भन्ने कुरा चाहिँ दुनियाँलाई थाहा थिएन र त्यो युक्रेन घटनाले देखाइदियो। युक्रेन घटनाले अमेरिका कागजी बाघ हो, रुसको सामान्यमा त अमेरिका त छोडिदिनुहोस्। हुन त अमेरिकन एउटा जर्नलको रिपोर्ट मैले युक्रेन द्वन्द्वभन्दा अगाडि पढेको थिएँ हैन। त्यो रिपोर्टमा एउटा अनुसन्धान थियो जर्नलको संलग्नतामा, उसले के भनेको थियो भन्छ भने अहिले पनि रुस र चाहिँ तपाईँको युक्रेनसँग तनाव बढिरहेको थियो। अहिले पनि रुस र नेटोको बिचमा युद्ध भयो भने नेटोले सक्दैन, हार्छ भनेको छ त्यो रिपोर्टले। सिङ्गो नेटोले हार्छ भनेको छ। त्यो वास्तविकता चाहिँ युक्रेन द्वन्द्वले छरपष्ट पारिसकेपछि अमेरिकालाई सबैले टेर्न छाडिदिए। अब एउटा छाडिदिएर उनको मनोबल उठ्यो, जो पिसिएका थिए उनको मनोबल उठ्यो। किन भन्छ भने यसलाई चाहिँ ठेगान लगाउने शक्ति त रहेछ भने त भयो नि त, रुसैले ठेगान लगाउँदो रहेछ भन्ने त बुझे हैन। जस्तो व्यापार युद्धमा चाहिँ चीनले ठेगाइरहेछ, त्यो सबै विकल्प पाए सबै मान्छेहरूले, विकल्प पाए। विकल्प चीन हो, विकल्प रुस हो, विकल्प अर्को देश हो। जन अहिले त आएर त मल्टिपोलर विश्वको नाममा चाहिँ तपाईँको जस्तो आसियान एउटा पोल, मध्यपूर्व दोस्रो पोल, ल्याटिन अमेरिका तेस्रो पोल, अफ्रिका चौथो पोल, पोलै पोल हैन। सबै चाहिँ तपाईँको आफ्नै कमान्डमा चल्न थाले। अमेरिकाको निर्देशन कोही नमान्ने भए। यो सबै जब देख्दै गए नि, देख्दै गइसकेपछि अमेरिका तपाईँको सिद्धियो हैन, निमित्तकारी युक्रेन। म अब अमेरिका यसरी किन स्खलित भयो यसको आन्तरिक बाटो देखाउँछु। जस्तो मैले हिजो मात्रै एउटा रिपोर्ट पढेँ, सायद CNN वा वाल स्ट्रिट के अरे चाहिँ वाशिङटन पोस्टमा हो, एउटा रिपोर्ट पनि अहिले एउटा सर्वे भएको छ भर्खरै अमेरिकामा। त्यो सर्वेले के भन्छ भने बाह्य र आन्तरिक आतङ्कवाद हैन, दुईटैको विषयमा रिपोर्ट ल्याएको छ। आन्तरिक आतङ्कवाद भन्छन् उनीहरू। जस्तो चाहिँ तपाईँको त्यहाँ हत्या हिंसा हुन्छन् नि, जस्तो व्यक्तिहरूले ड्याङ गोली हान्छन्, मान्छे मार्छन्, स्कुलमा भिडभाडमा मेला जात्रामा आदि इत्यादिमा। त्यो घटना तपाईँको सन् 2014 मा कैयौँ गुणाले बढ्नेवाला छ भन्ने रिपोर्ट आएको छ हैन। कैयौँ गुणा, अहिलेसम्म भन्दा धेरै गुणा चाहिँ बढ्नेवाला छ आन्तरिक आतङ्कवादको समस्या भनेर हिजो मात्रै रिपोर्ट आएको छ। अब त्यसको कारण के हुन्छ भने अमेरिकी समाजभित्र तपाईँको आन्तरिक अन्तर्विरोध यति उग्र छ कि अब त्यो एउटा गृहयुद्ध बिना चाहिँ त्यसले निकास पाउने सम्भावना चाहिँ देखिन्न। र सबै अमेरिकनको लगभग त्यही निष्कर्ष छ। जस्तो तपाईँको अमेरिकामा गृहयुद्धको आवश्यकता छ, गृहयुद्ध भएरै छाड्छ, अमेरिकामा गृहयुद्ध भएरै छाड्छ भन्ने विश्वास गर्ने मान्छेहरूको जनमत चाहिँ 80% छ। यो पोरेको सर्वे हो हैन, पटक पटक सर्वे आछन्, तर बहुमतमा चाहिँ गृहयुद्ध हुन्छ भन्ने मान्छेको विश्वासै बढी छ। जस्तो अमेरिका टुक्रन्छ भन्ने विश्वास गर्ने मान्छेहरूको चाहिँ मेजोरिटी छ अमेरिकामा।
अमेरिका सिङ्गो यो अमेरिका अहिले रहन्न हैन, यो विश्वास छ। अब लोकतन्त्र समाप्त भयो, यो अब चल्दैन भन्ने चाहिँ मेजोरिटी छ हैन। अब यो अमेरिकी मोडेलको जो लोकतन्त्र कथि आयो नि, यो चाहिँ समाप्त भयो, अब यसको औचित्य छैन भन्ने मान्छेहरूको जनमत बढ्दैछ। र अस्ति भर्खरै युरोपबाट आएका, अमेरिकनबाट आएका रिपोर्ट हेर्नु भने जस्तो अमेरिकातिर कन्जर्भेटिभ चाहिँ तिरको झुकाव हैन, तपाईको 60% बढेको रिपोर्ट देखाइरहेछ अमेरिकन रिपोर्टले। युरोपियनहरू जर्मनको रिपोर्ट जर्मनीको हेर्नुहुन्छ भने यो सालको 6 महिना सन् 2000 को 3 महिनामा यसभन्दा अगाडि जो चाहिँ उनीहरू फार राइट भन्छन् उनको आफ्नो भाषामा, घोर दक्षिणपन्थी भन्छन्, त्यो भनेको त्यो त्यहाँको आफ्नोपन अथवा जर्मनको मौलिकताको समर्थन गर्ने, यो नवोदारवाद अथवा यो चाहिँ तपाईको बजारवाद, यो नाङ्गो चाहिँ तपाईको मानवता विरोधी मूल्य मान्यताको विरोध गर्ने जो मत छ नि, त्यो चाहिँ 2023 को 6 महिनामा पहिले भन्दा 3 गुणाले बढेको रिपोर्ट जर्मनीबाट बाहिर सार्वजनिक भएको छ। त्यसकारणले त्यसमा थप अमेरिकामा अहिले के भयो भन्छ भने ट्रम्पको पालामा मेक अमेरिका ग्रेट अगेनको नाममा जो नारा अगाडि आयो, यसले यस्तो ध्रुवीकरण गरिदियो अमेरिकन राजनीतिभित्र हैन। त्यसले चाहिँ दुई पक्षका बीचमा कुनै पनि बेला ठुलै चाहिँ तपाईको सशस्त्र मुठभेड हुन सक्ने सम्भावना छ। रिपब्लिकनहरूले त हामीलाई हतियार दिऊ भनी मागिरहेछन्, युद्ध जरुरी छ, हामीले हतियार दिऊ, अर्को चाहिँ बाटोबाट यो निकास हुँदै अमेरिका सिद्ध्याए यिनीहरूले। अमेरिकालाई फेरि चाहिँ पुरानो ठाउँमा ल्याउने हो भने युद्धको विकल्प छैन। अहिले रिपब्लिकनहरूको माग त्यही छ ठुलो। जस्तो ट्रम्प चाहिँ यत्रो मुद्दा लगाएको छ नि, तपाईँ मुद्दा दर्जनौं मुद्दा लगाइरहेछन् फसाउनुको निम्ति, तर चाहिँ झन् पछि झन् जबरजस्त ऊ स्थापित भइरहेछ। तपाईको जनमत सर्वेक्षण हेर्ने हो भने फेरि ट्रम्पले नै जित्ने खालको प्रक्षेपण भइरहेछ हैन। किन त्यस्तो मुद्दा लागेको, त्यसो बदनाम व्यक्ति हैन, विभिन्न अपराधमा मुछिएको, दण्डित भएको मान्छेमाथि जबरजस्त यस्तो जनमत किन लागिरहेछ भन्छ भने त्यो मूल्यको आधारमा लागिरहेछ। किन त्यो मूल लडाइँले यस्ता तपसिलका कुराहरूलाई हेर्दैन हैन, उनको चासो कहाँ हो भन्ने हो। एउटा चाहिँ तपाईको अमेरिकन धाराभित्रै हैन, त्यो एङ्ग्लो सेक्सन ग्रुपभित्रकै मतभेद। दोस्रो चाहिँ अमेरिकन समाजभित्र अर्को विस्फोटक के छ भन्छ भने जस्तो काला र गोरा, अथवा चाहिँ तपाईको हिस्पानिस र एङ्ग्लो सेक्सन, अथवा एसियाली र तपाईको व्हाइट गोरा। अब यसका नाममा अमेरिकी समाज यति झर्झर छ, एकअर्कालाई यति घृणा गर्ने चाहिँ ठाउँमा पुगेको छ कि त्यसलाई अब समन्वय गर्न असम्भव जस्तै छ, त्यसलाई मिलाउन असम्भव जस्तै छ। कता थेग्ने अब अमेरिकाले कता थेग्ने? आन्तरिक द्वन्द्वलाई थेग्ने कि यो बाहिर द्वन्द्वलाई थेग्ने कि? त्यसमध्ये पनि थेग्ने के हो भन्छ भने थेग्ने भने त पैसा रहेछ हैन, पैसा रहेछ। अहिलेको अमेरिका कंगाल हो। मैले कंगाल यस अर्थमा भन्यो कि तपाईको 35 ट्रिलियन त उसको चाहिँ ऋण पुग्यो, 35 ट्रिलियन, र उसँग चाहिँ 1 पैसा पनि छैन। अब ऋणबाट काम नचलाउने हो भने उसँग 1 पैसा पनि छैन, तलब खाने पैसा पनि छैन भनेपछि अब जीडीपी टोटल जीडीपी छ 21 ट्रिलियनको हैन। 2022-21 को चाहिँ आँकडा हेर्नु भने 21 ट्रिलियन अथवा 210 खरब डलर उसको चाहिँ जीडीपी हो वर्षको। अब ऋण छ चाहिँ 35 ट्रिलियन। अब सबै ऋणैबाट चल्नुपर्ने छ। अहिले पनि विवाद आइरहेछ, 40 चाहिँ बिलियन 40 अर्ब चाहिँ ऋण चाहियो भनेर बाइडेनले माग गरेका छन्। त्यहाँभित्र कङ्ग्रेसमा सहमति नै हुन सकिरहेको छैन हैन। त कति दिन चलाउने? जस्तो चाहिँ जता जता तपाईको खर्च गर्नु ऋणैबाट खर्च गर्ने हो, युक्रेनलाई दिनु ऋणैबाट हो हैन, देश चलाउनु ऋणैबाट हो। यो हालतमा अमेरिका छ र ऊ आर्थिक रूपले पनि ठेक्न नसक्ने भयो, आर्थिक सामर्थ्य पनि गयो। र चाहिँ तपाईको एउटा अमेरिकाको गजबको अर्को रिपोर्ट के छ भन्छ भने यो अलि पहिलेदेखि आएको हो, मैले अस्ति पनि पढेँ। अमेरिकन सेनामा टोटल जो आवश्यकता हो नि सेनामा, त्यसमा अहिले पनि 18,000 मान्छेको कमी छ। अमेरिकन सेनामा जान मान्छे बिल्कुल चाहन्न, मानिरहेको छैन। र 18,000 थप चाहिँ त्यो जति उसलाई आवश्यक सङ्ख्या हो त्यो पुर्याउन अमेरिकाले सकिरहेको छैन। सेनाको मनोबल पुरै टुटेको छ, पुरै टुटेको छ। जस्तो आत्महत्या असाध्य बढेको छ, सेनाभित्र आत्महत्याको प्रक्रिया असाध्य बढेको छ, विक्षिप्तता असाध्य बढेको छ, डिप्रेसन असाध्य बढेको छ। यिनी सबै रिपोर्ट आइरहेछन् भनेपछि मनोबल पुरै टुटिसकेको छ, अमेरिकनहरूको मनोबल पुरै टुटिसकेको छ। अब यो नै उसको पतनको मुख्य कारण हुन्। धेरै कारण छन्, आन्तरिक कारण, बाह्य कारण। र अहिले पनि ऊ धङधङी रूपमा जस्तो संसारका चाहिँ जस्तो मान्छेले त्यहाँ सिकिरहेछ, हेरिरहेछ, बदला चाहिँ तपाईको लिन खोजिरहेछ। अहिले पनि 750 भन्दा बढी ठाउँमा उसको बेस क्याम्प छन् संसारका, र 900 भन्दा बढी ठाउँमा सबै प्रकारको उपस्थिति छ। सबै प्रकारको मिलाउँदा 900 भन्दा बढी ठाउँ उपस्थिति छ। यस्तो बर्बर र जङ्गली
जुन एउटा चाहिँ व्यवहार उसले गर्यो नि अहिलेसम्म मान्छेहरूलाई बर्बरतापूर्वक आफ्नो स्वार्थ पूर्ति नहुने बित्तिकै चाहिँ सबैलाई जो सिद्ध्यायो। अब त्यो र एउटा दुनियाँले के पनि देखे भन्छ भने यस्तो घोर अवसरवादी उसको चाहिँ तपाईँको प्रजातन्त्र अब यस्तो नौटङ्की यस्तो पाखण्ड कि तपाईँको उसको मतियार भयो भने स्वार्थपूर्ति जस्तो मैले भने नि 52वटा ठाउँमा त दोस्रो विश्वयुद्धपछि उसले सडक विद्रोह कलर रिभोल्युसन टाइपका सडक विद्रोह गरायो, कु गरायो हैन, सैन्य शासनहरूलाई काँध थाप्दै आयो। जस्तो ग्वाटेमालामा अस्ति भर्खरै चुनाव भयो, भ्रष्टाचार विरोधी जुन मान्छेले दिए त्यसलाई सस्ता हस्तान्तरण गर्न दिइरहेको छैन, किन 67 देखि ग्वाटेमालामा अमेरिकनले एउटा दलाललाई राखेर शासन गरिरहेछ। एउटा परिवार, पहिले बाउ थियो अहिले छोराले चुनाव हार्यो, सत्ता हस्तान्तरण त्यहाँको अदालतले रोकिरहेछ हैन, सेनाले रोकिरहेको होला भनौँ न, अदालतले निर्णय आछ भने उसको स्वार्थ पूर्ति हुने भएपछि जस्तो सुकै सैन्य शासनका फासिस्ट भए पनि त्यो डेमोक्रेसी हुने हैन, त्यो राम्रो व्यवस्था हुने। अनि उसँग रिसिभी छ, उसको स्वार्थ पूर्ति भएन भने अनि रुसमा त्यत्रो चुनाव हुन्छ, ऊ चाहिँ अटोक्रेसी हुने, चीन अटोक्रेसी हुने, अर्को अटोक्रेसी हुने, यो पाखण्ड जो देख्यो नि दुनियाँले। अमेरिका जो घृणित चरित्र हो, अब उसको बाहिर आवरण जे देखिन्छ त्यो केही पनि होइन भन्ने पुग्यो। र अमेरिका त मलाई लाग्छ अमेरिका महाशक्तिबाट च्युत मात्रै भएको होइन, त्यो त उनले हामी पराजित भयौँ आफै स्वीकार गरे अहिले आएर, र अमेरिका एउटा अमेरिका पनि रहन्न, मेरो विश्वास त्यो हो। एउटा त आन्तरिक रूपमा ऊ आफै फस्यो, आन्तरिक गृहयुद्धमा फस्यो, अर्को अमेरिकाप्रतिको विश्वको जनमत नै उल्ट्यो। अब अमेरिकाको पक्षमा विश्वको जनमत रहेन, त्यसकारणले अमेरिका पतन त भइसकेको छ, अब करिब घोषणा हुन मात्र बाँकी भनौँ हो। अब के मैले कस्तो लक्षण देख्छु भन्छ भने जस्तो ब्लिङ्केन बोले नि, पुरानो व्यवस्था चाहिँ सकियो, अन्त्य भयो, र सोभियत विघटन पछिको जो विश्वको म्यान्डेट हो, उनले म्यान्डेट भन्छन् त्यसलाई हैन, आफ्ना अपराधहरूलाई उनले म्यान्डेट भन्छन्, अथवा त्यो अमेरिकन नेतृत्वको मोनोपोली हैन, त्यो पनि अन्त्य भयो। अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने जो आयो नि, यसले चाहिँ के गर्यो भन्छ भने अब अमेरिकी समाजभित्रको सङ्कटलाई डरलाग्दो बनाउँछ। अब किन भन्छ भने अब त्यहाँ फर्क्यो, ध्यानाकर्षण त्यता भयो क्या। त्यसले मलाई के लाग्छ भन्छ भने जस्तो ग्लोबल राजनीतिबाट उनीहरू कमजोर भइसकेपछि हैन, जस्तो भन्छ नि मान्छे जति तपाईँको अप्ठ्यारोमा पर्दै जान्छ, समस्यामा पर्दै जान्छ नि, समस्यामा मान्छे पर्दै गयो भने ऊ भित्रको सङ्कट बढ्दै जाने हो हैन। समस्यामा जस्तो यहाँका दलालहरू देख्छौँ नि हामी, जति समस्या सबै समस्या त गाँजिँदैछन् नि, त्यो सङ्कट यिनीहरूतिर फर्किँदैछ, बढ्दैछ, र एक आपसमा जो हानमार भइरहेछ नि, यो प्रवृत्ति अमेरिकामा सुरु हुन्छ, र अमेरिकाभित्रको आन्तरिक द्वन्द्व अब गुणात्मक रूपमा माथि जान्छ भन्ने चाहिँ मलाई लाग्छ। अब हामी नेपालको राजनीतिभित्र प्रवेश गरौँ। एक हप्ता अगाडि नेपालका लागि चिनिया राजदूतले एउटा अभिव्यक्ति दिए, खास गरी नेपाल र भारतको विद्युत व्यापारको सम्बन्धमा। त्यो अभिव्यक्तिले लिएर नेपालका सत्तापक्ष प्रतिपक्षले निकै कडा प्रतिक्रिया पनि जनाए। कतिपयले त अब चिनिया राजदूतलाई फिर्ता पठाउनु पर्छ भने, कतिपयले यो कूटनैतिक मर्यादा विपरीतको भाषा भनेर भने। चिनिया राजदूतले सङ्केत गर्न खोजेको विषय के हो, इङ्गित गर्न खोजेको विषय के हो, र यहाँका राजनीतिक मानिसहरू किन चिनिया राजदूतप्रति कडा रूपमा प्रतिक्रिया दिन बाध्य भयो, के थियो त्यो? तपाईँको जस्तो यो यिनीहरूको यो अभिव्यक्ति किन आयो, यसका दुईटा पाटा छन्। एउटा के हो भन्छ भने यिनीहरू जो बोले, यिनीहरू सिआई र रका पेशेवर कर्मचारी हुन्, पहिलो कुरा हामी स्पष्ट हुनुपर्ने। मैले त्यसो किन भनेको भन्छ भने यिनीसँग कुनै कूटनीति हुन्थ्यो होइन, यिनीसँग कुनै राजनीति हुन्थ्यो, यिनी नेपाली हुन्थे भने चिनिया राजदूतले त इन्डियालाई भने नेपाललाई भने त होइन, तर अमेरिकन र इन्डियनले नेपाललाई सिधै धम्की दिएका छन् सार्वजनिक रूपमा। जस्तो डोनाल्ड लूले एमसिसी पारित गर्ने बेला के भन्यो, त्यत्रो चर्चामा आयो, फोन गरेर भन्यो प्रधानमन्त्री ओली प्रचण्ड सबैलाई, एमसिसी पारित गरेनौ भने तिमीसँगको सम्बन्ध पुनर्विचार गर्छौँ नम्बर 1, र दोस्रो तिमीहरूलाई जो अन्तर्राष्ट्रिय सहयोग भइरहेछ त्यो ब्लक गर्छौँ हैन। जस्तो विश्व बैंक आदि इत्यादिका ऋण अनुदानका कुराहरू त्यो हामी ब्लक गर्छौँ। अब त्यति निम्न स्तरमा ओर्लेर देशमाथि हमला गर्दा यो अपराधी जत्था चाहिँ बोलेन, त्यसलाई कूटनीतिक मर्यादा मानेन। किन भन्छ भने त्यसैले पालेका चाहिँ कर्मचारी थिए यिनीहरू, त्यसैले त्यो कूटनीतिक मर्यादामा परेन। जस्तो इन्डियनको कुरा गर्नुहुन्छ भने यत्रो समाचारमा इन्डियनले के भने, नेपालको बिजुली किन्न चिनिया ठेकेदारले बनाएको प्रोजेक्टको बिजुली हामी किन्दैनौँ नम्बर 1।
दोस्रो कुरो कुनै चिनिया नागरिकको लगानी त्यसमा छ भने त्यो पनि हामी किन्दैनौँ। त्यो मात्रै होइन, कुनै नेपाली जो कुनै चिनियासँग पार्टनरसिप गरिरहेको छ त्यस्तो नेपालीको लगानी छ भने पनि हामी किन्दैनौँ भनेर उसले के गर्यो, इन्डियाले विद्युत बेच्ने बेला त्यो प्रोजेक्टमा कसको कसको लगानी छ त्यो सबै विवरण मलाई देऊ भनेर माग्यो होइन, विवरण हेर्ने भन्यो। त्यहाँ त्यो हदसम्म आयो। त्यो कूटनीतिक मर्यादा हो कि होइन? तर यिनीहरू त कोही त बोलेन, किनभने उसकै कर्मचारी थिए होइन, उसकै चाहिँ तपाईँको जुठो पुरो खाने, उसकै चारो खाने मान्छेहरू थिए, बोलेनन् होइन। यो बुझ्न सकिने बाटो भयो। अब मैले यसको अर्थ के हो भन्छ भने, जस्तो मैले चिनिया राजदूतको अभिव्यक्तिलाई अमेरिकन, युरोपियन र इन्डियनहरूको जो नेपालमा अत्याचार छ नि त्यसको बाई प्रोडक्ट अभिव्यक्ति भन्छु मैले, त्यसको रिएक्सन हो। किन एउटाले नाङ्गो रूपमा जे पनि गर्न पाउने होइन, अनि अर्काले काउन्टर गर्न नपाउने कुरा हुन्छ होइन। काउन्टर चाहिँ हो, चिनिया राजदूत बोल्नु हुँदैन थियो, कूटनीतिक चाहिँ यिनको कथित कूटनीतिक कोणबाट कुरा हेर्दाखेरि बोल्नु हुँदैन थियो। तर बोले, मैले त्यसलाई चाहिँ गलत भन्दिनँ। किन भन्छ भने त्यो अर्को पक्षले गरेको अतिको जवाब थियो, त्यो इन्डियालाई दिएको जवाब थियो। अब त्यो इन्डियालाई किन दिए त उनले? त्यो सङ्केत के हो त भन्छ भने, जसो त्यसका पछाडि केही घटनाहरू जोडिएका छन्, हामीले त्यो बुझ्नुपर्छ। किन भन्छ भने अहिले रुस र चीनको मैले भित्रबाट सबै हेर्दा विभिन्न घटनाक्रमहरू, इन्डियासँगका सम्बन्ध सबै हेर्दाखेरि चीन र रुस, इन्डियाले जसरी एउटा पाखण्ड नौटङ्की देखाएर जो बिस्तारै बिस्तारै चीन विरुद्धको नाममा टोटली अमेरिकन कित्तामा उभिने र चिनी र रुसी जो शिविर छ यसलाई गिजोल्ने जो भूमिका खेलिरहेछ नि, यसप्रति उनीहरू पुरै जानकार छन्। त्यसकारणले त्यो इन्डियालाई चेतावनी पनि हो मैले बुझेको। जस्तो रुस अहिले बोल्दैन, अहिले चीन मार्फत बोलिरहेछन्, तर त्यो रुसको पनि चेतावनी हो भन्ने बुझ्छु मैले। अब त्यो कुन पृष्ठभूमिमा आयो, जस्तो त्यो अभिव्यक्ति कुन पृष्ठभूमिमा आयो? पहिलो कुरो त केही समय अगाडि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको एउटा बैठक भएको थियो। त्यो बैठकमा, यो 1-1.5 महिना अगाडि बैठकमा त्यो संस्थाले एउटा विकासको प्रस्ताव चाहिँ पेश गरेको थियो, त्यो पारित गर्न। त्यो चाहिँ विकासको प्रस्ताव 6 महिना अगाडि स्वयं इन्डियन एक्सपर्ट समेतको संलग्नतामा ताजिकिस्तानको बैठकमा चाहिँ सबैबाट अनुमोदन भएको प्रस्ताव हो। तर यो शिखर बैठकमा मोदीले त्यसमा हस्ताक्षर गरेर मानेनन्। त्यसलाई डेभलपमेन्ट स्ट्रेटेजी नाम दिएको थियो, विकास रणनीति भन्ने नाम दिएको थियो। त्यो सिङ्गो संस्थाको रणनीति हो, 2030 सम्मको टार्गेट बनाएर के गर्ने भन्ने कुरा थियो। अब इन्डियाले किन मानेन त्यो कुरो त्यहाँ प्रश्न भनेन होइन। तर इन्डियन मिडियाले, मोदी नजिकका मिडियाले के भन्छ भने त्यहाँ चाहिँ चीनको गन्ध आयो भने, चीनको गन्ध आयो भने। अब चीनको गन्ध कहाँ आयो होइन, त्यहाँ त चीन शब्द पनि छैन, अथवा चीनको कुनै प्रस्तावलाई चाहिँ तपाईँको एग्री गर्ने कुरा पनि छैन। त चीन कहाँ गन आयो त होइन? कसैले बुझेन। अर्थ के लगायो भन्छ भने, अर्थ के लगायो हो पनि त्यही। त्यहाँ के थियो भन्छ भने नयाँ योजनाका साथसाथ पुराना जति पनि पूर्वाधारका चाहिँ तपाईँको संरचनाहरू छन्, जस्तो बाटो घाटो आदि इत्यादि, तिनको मोडर्नाइजेसन गर्ने अथवा तिनको स्तर उन्नतीकरण गर्ने भन्ने कुरा पनि छ। त्यसलाई इन्डियाले के अर्थ लगायो, यो त चीनको बेल्ट एन्ड रोडका परियोजनाहरू हुन्, इन त रेल र सडक रुट, यो त पुराना चाहिँ इन्फ्रास्ट्रक्चरलाई आधुनिकीकरण गर्ने भनेपछि त यो त बिआरआईका परियोजनाहरू हुन्। त्यसकारणले अब त्यो त चीनले फाइदा उठाउँछ, उसको दिमागमा त्यो गयो, हस्ताक्षर गरेन। सुन्नुहोस् है, हस्ताक्षर नगरेपछि बाँकी सदस्यहरूले सबैले सर्वसम्मतिले अगाडि बढाउने इन्डिया बाहेकका निर्णय त्यहाँ भयो। नम्बर 1 घटना। दोस्रो ब्रिक्सको बैठक त्यसको केही समयपछि भयो भर्खरै। ब्रिक्सको बैठकमा पहिलो कुरा, इन्डिया त्यो संस्था विस्तार गर्ने पक्षमा पनि थिएन, मुद्रा जारी गर्ने पक्षमा पनि थिएन। त्यो भएन पनि, इन्डियाकै कारणले भएन पनि। अहिले उनीहरूले बाहिर भन्दाखेरि होमवर्क गर्दैछौँ, पुगेको छैन भन्ने कुरा गरिरहेछन्। र जस्तो एउटा सामान्य चल्तीको मान्यता के हुन्छ भने सबै त्यहाँभित्र भएका देशहरू विश्वको एउटा मान्यता के बनाछन्, सबैले कुनै चिज थप्दा अथवा केही गर्दा सबैले चाहिँ कुनै न कुनै देशको प्रस्ताव राख्ने भन्ने चाहिँ कुरो भारै छ। तर इन्डियाले कसैको प्रस्ताव राखेन होइन। जस्तो रुसले मिश्रको प्रस्ताव राख्यो, दक्षिण अफ्रिकाले इथियोपियाको प्रस्ताव राख्यो, ब्राजिलले अर्जेन्टिनाको प्रस्ताव राख्यो, चीनले चाहिँ साउदी युएई र चाहिँ तपाईँको इरानको प्रस्ताव राख्यो, इन्डियाले कसैको पनि राखेन। र मुद्रा चाहिँ जारी गर्ने कुरामा अवरोध पारिरहेछ। र अब यसबाट के देखिन्छ भन्छ भने यो दुईटा घटना भए, दुईटा घटनाले
इन्डिया अमेरिकन कित्तामा चाहिँ गइरहेको मात्र होइन कि अमेरिकनको निर्देशनअनुसार यतातिरका संस्थाहरू गिजोल्न पनि खोजिरहेको छ। अहिले त्यो कुरामा सबै सहमत छन्, गिजोल्न खोजिरहेको छ। त्यसैले उसलाई चेतावनी दिनु र मैले साँच्चै के भन्छ भने मैले बुझेको रसियन र चाइनिजहरू इन्डिया निस्के हुन्थ्यो भन्नेमा गएको छन्। होइन, यो दुईटा संस्थाबाट इन्डिया निकाल्नुपर्छ भन्ने नै छ उनको। त्यो भोलि परिस्थिति आयो भने ऊ निस्किन्छ भने। अब यही उसको यो भूमिकालाई मध्यनजर राखिकन र त्यसपछि जस्तो मोदीको अमेरिका भ्रमणको बेला बाइडेनसँग गरेका सम्झौताहरू केही सम्झौताहरू छन्, त्यसले ठुलो चाहिँ तपाईँको झट्का दिएको छ रुस र चीनलाई। त्यो के चिजमा दिएको छ भन्छ भने त्यो संयुक्त वक्तव्यमा मोदीले के भनेका छन् भन्छ भने जुन चिज अमेरिका र चीनले सबभन्दा बढी निशाना बनाइरहेछन्, जस्तो रुल बेस्ड वर्ल्ड अर्डर भन्छ नि, पश्चिमा मूल्यतामा आधारित विश्व व्यवस्था, यसको निषेध गरेर अन्तर्राष्ट्रिय कानुनमा आधारित विश्व व्यवस्था, राष्ट्रसङ्घका कानुनमा आधारित विश्व व्यवस्थाको कुरा रुसले चीनले उठाएको हो। पश्चिमाहरूले उनले तय गरेका मूल्यमा आधारित विश्व व्यवस्था भन्दै आछन्। संसारमा अहिलेसम्म लादेको त्यही हो। त मोदीले के सिग्नेचर गर्यो भन्छ भने रुल बेस्ड विश्व व्यवस्था जो पश्चिमा मूल्यमा आधारित छ नि, यसको संरक्षण गर्ने, यसलाई विस्तार गर्न अगाडि बढाउने वक्तव्यमा हस्ताक्षर गराइसकेपछि अब यिनीहरू धेरै स्पष्ट भइरहेछन्। यो मूलभूत जगैदेखि हामीसँग यो छैन भन्ने कुरो उनले बुझेछन्। जरैदेखि यो हामीसँग छैन, होइन। त्यसकारणले यसैको दुईटा रिएक्सन आयो इन्डियाको भूमिका लिएर। एउटा चाहिँ G20 को बैठकमा सी र पुटिनको अनुपस्थिति, नम्बर 1, त्यो सङ्केतै हो। नम्बर 2, G20 को बैठकको पूर्व सन्ध्यामा चीनको नक्सा, होइन, जो अरुणाचल र लद्दाखलाई हारेर आयो नि, किन त्यो त G20 को बैठक पुरै धुमालले गरिरहेछ। सामान्य आँखाले हेर्दाखेरि बैठकको पूर्व सन्ध्यामा आछ, बैठक जारी गर्यो, सिनाउनुको कारण पनि बुझ्यो, इन्डियालाई के सन्देश दिन खोजेका छन् त्यो पनि बुझ्यो। अब यही सिलसिलामा चिनिया राजदूतको अभिव्यक्ति हो, त्यो इन्डियालाई सन्देश हो। मैले बुझेँ, मैले यति घटनामा विश्व हो, एससीओको बैठक भयो, G20 बैठक भयो, नक्साको कुरा भयो, यो पृष्ठभूमिमा चिनिया राजदूतको अभिव्यक्ति आएको छ। र त्यो अभिव्यक्ति के हो भन्छ भने तँलाई हामी छोड्दैनौँ भन्ने हो, होइन। जस्तो उनले यस्तो छिमेकी हुनु दुर्भाग्यपूर्ण हो, दुर्भाग्य हो नेपालको भने हो, दुर्भाग्य नै हो हाम्रो, यस्तो दुष्ट छिमेकी हुनु हाम्रो दुर्भाग्य नै हो। त्यसकारणले गर्दाखेरि उनले जे भनेका छन् एकदम सही भनेका छन्। र मलाई के लाग्छ भन्छ भने विश्वको अहिलेको भूराजनीतिमा जस्तो उनले पालेका यिनी घृणित, उसको जुठो पुरो खाने उनका कर्मचारी सुराकीहरूको म कुरा गर्दैन, होइन। उनी त बिकेका चाहिँ दासहरू भए, उनले के गर्छन् के बोल्छन् त्यो सरकारको कुरो भएन। मैले के भन्छ भने नेपालले जो शास्ति, मैले भने अमेरिका विरुद्ध अफ्रिका, ल्याटिन अमेरिका र सिङ्गो दुनियाँ जसरी उठ्यो नि अहिले, त हामी त्यही विषय जानुपर्छ। र अहिले हामीमाथि अत्याचार गर्ने अमेरिकाले विश्वव्यापी रूपमा जो गर्यो नि, दक्षिण एसियामा इन्डियाले सधैँभरि त्यही गर्दै आएको छ। अहिले मात्र होइन, सधैँभरि त्यही गर्दै। कुनै पनि जित जो आफ्नो अलिकति स्वाभिमानमा गएर यसलाई टक्कर दिए तिनीहरू अलिकति मुक्त भए, जस्तो बङ्गलादेश, पाकिस्तान अलिकति मुक्त भए, होइन। बाँकी कुनै पनि देशलाई यसले चाहिँ छोडेको छैन, अझै पनि छोडेको छैन। यस्ता दुष्टहरूलाई चाहिँ ठाउँमा राख्नुको निम्ति, होइन, हामीले जस्तो चीनले जो बोल्यो अथवा त्यही अनुसार जो भूमिका खेल्ला, कि त भूमिकाको सङ्केत हो त्यो, त्यसलाई त हामीले दृढतापूर्वक समर्थनै गर्नुपर्छ, होइन। जस्तो अहिले चाहिँ अमेरिकाको अत्याचारको विरुद्धमा चाहिँ तपाईँको रुसको पक्षमा ढल्कियो नि दुनियाँ, होइन। केस त्यही हो, हाम्रो पनि केस त्यही हो। त्यसकारणले गर्दा यहाँ म यो कुटनीतिका नाममा यो दलाल निकृष्टहरूको जो बकवास पाखण्ड हो नि, यसको पछि चाहिँ म लाग्नु पनि हुँदैन कोही नेपाली। हामीले आफ्नो भूराजनीति हेर्ने हो, होइन। हाम्रो देश यस्तो बनाउने को हुन् हामीले त्यो बुझ्ने हो। र यिनका विरुद्धमा जो शक्ति आउँछन् हामीले तिनको साथ खोज्ने हो र तिनको पक्षमा उभिने हो। त्यसकारणले चिनिया राजदूतको अभिव्यक्ति के हो भन्छ भने नेपालभित्र पनि तँलाई छोड्दैन भने हो। नेपाल आज जुन एउटा सङ्कटमा फँसेको छ, विशेष गरी इन्डो अमेरिकाले नै BRI कार्यान्वयनको लागि ब्लक गरेको, रोकेर राखेको त्यस्तो देखिन्छ। र नेपालको भूमि प्रयोग गरेर नेपालका मानिसहरू, विशेष गरी इन्डो अमेरिकाका मानिसहरूलाई प्रयोग गरेर चीन विरुद्ध जस्तो प्रकारको अहिले यो सैन्य गतिविधिहरू अगाडि बढिरहेको छ, चीनको पछिल्लो प्रतिक्रिया र चीनको अहिले जुन प्रकारको तयारी छ नि, चीनले भर्खरै सिङ्गापुरसँगको संयुक्त सैन्य अभ्यास पनि सकेको छ, सँगसँगै अरू विभिन्न क्षेत्रमा सैन्य अभ्यास पनि गरिरहेको छ। नेपालको सन्दर्भमा चीनको उपस्थिति कसरी रहन्छ त त्यसो भए?
चीनको जस्तो नेपालको भूराजनीतिभित्रबाट यदि खुला रूपमा चीन विरोधी गतिविधि भयो भने चीनले हात हाल्छ भन्ने कुरामा मलाई शङ्का छैन। जस्तो मलाई त्यो शङ्का किन छैन भन्छ भने मैले तपाईसँग पहिले पनि भनेको छु 2022 को जुन महिनामा चीनले एउटा कानुन चाहिँ पारित गरेको छ। त्यो कानुनले के भन्छ भने चीनको राष्ट्रिय हितका विरुद्धमा, सार्वभौम सत्ता र राष्ट्रिय हितका विरुद्धमा कुनै दोस्रो मुलुकमा खुला गतिविधि भयो भने चीनले चाहिँ सैन्य अपरेसन गर्न सक्छ भन्ने उसले कानुन बनाइसकेको छ। जस्तो रुसले युक्रेनमा गर्यो हैन, हुन त रुसको कानुन त्यो थिएन, चीनले कानुन बनाएको 1 महिनापछि रुसले पनि त्यही कानुन पारित गर्यो हैन। कानुन नबन्दै युक्रेनमा सैन्य अपरेसन सुरु गर्यो। भने त्यो कानुनको चाहिँ अर्थ के हो भन्छ भने जस्तो ताइवान अथवा नेपाल जस्ता ठाउँबाट जो चाहिँ अब यहाँको सन्दर्भमा इन्डियन, अमेरिकन, युरोपियन, ताइवानको सन्दर्भमा पनि सबै भन्नुस् न मूल गरी अमेरिकन जे गर्न खोजिरहेछन् त्यो गरे भने सिधै चाहिँ सैन्य आक्रमण गर्ने कुरा हो। नेपालमा हुने त्यही हो, यसमा कुनै पनि चाहिँ मलाई शङ्का छैन। र अब यो कति सम्भव छ भन्ने कुरा हो। दोस्रो बाटो यो कति सम्भव छ, मैले भने नि एउटा ब्लिङ्केनको त्यो अभिव्यक्ति जो हामीले अघि कुरा गर्यौँ नि, अब त्यसले के देखाउँछ भन्छ भने अमेरिका त्यो गर्ने सामर्थ्यमा अब छैन। जस्तो एमसीसी को प्रसङ्गमा मैले बारम्बार भन्दै आएको छु, यो पछिल्लो युक्रेन द्वन्द्वपछि एमसीसी परियोजना अमेरिकाले सोचेको चाहिँ डिजाइनमा अगाडि बढ्न अब सम्भव छैन। ऊ 5 वर्षहरू खेल्छ, 6 वर्ष खेल्यो हैन सम्झौता भएको नाममा। अब यसको कानुनको 5 वर्षको नाममा 5 वर्ष खेल्छ, गिजोल्छ, नेपाललाई अप्ठ्यारोमा पार्छ, हानि नोक्सानी हुन्छ, आफ्नो ठाउँमा छ। तर अमेरिका एमसीसीबाट हात झिकेर जान्छ, लास्टमा त्यो पैसा उसले दिँदैन हैन। अब इन्डियाको तपाईको कुरा गर्नुहुन्छ भने जस्तो अहिले नक्सा जो जारी गर्यो नि, मलाई लाग्छ यो पहिलेको जस्तो चाहिँ सामान्य नर्मल खालको छैन हैन। नर्मल खालको छैन। नर्मल खालको किन छैन भन्छ भने पहिलो कुरा त चीन र इन्डियाको बीचको जो सिमाना हो, जो चाहिँ मैकमोहन लाइन भन्छन्, त्यो ब्रिटिसहरूले कोरेको लाइन हो, त्यसलाई चीनले अहिलेसम्म मानेको छैन। चीनले अहिलेसम्म स्वीकार गरेको छैन। त्यो कोणबाट पनि उसले त्यो दाबी गर्ने ठाउँ छ हैन। किन जम्मू काश्मीर र लद्दाख त इन्डियाको त होइन नि हैन, त्यो सबै इन्डियाको त होइन। त्यो त चाहिँ चीन र इन्डियाको बीचमा जो मैकमोहन लाइन चाहिँ रेखा कोरियो त्योभन्दा धेरै पछाडि इन्डियाले जबरजस्ती कब्जा गरे हो हैन। इन्डियाले जबरजस्ती कब्जा गरेको हो। त्यो पनि चाहिँ त्यहाँको राजाले त्यहाँका कबिलाहरूको विद्रोहलाई दबाउन सहयोग मागेको, इन्डियाबाट सहयोग मागेको, गएको सेना नफर्केर काश्मीरै खाइदियो। त्यसकारणले काश्मीर त इन्डियाको कहिले पनि होइन, अरुणाचल पनि होइन। अरुणाचल त्यो ब्रिटिसहरूले जबरजस्ती चाहिँ तपाईँको गर्दासम्मको अवस्थामा अरुणाचल पनि होइन। भनेपछि त्यसमा पनि अहिले पछिल्लो ध्रुवीकरण हेर्ने हो भने इन्डियालाई चाहिँ चीनले छोड्छ मलाई त्यस्तो लाग्दैन। सबै रणनीतिबाट नक्सा आएको छ। र मैले अमेरिकाको जो कुरा हेरेँ, इन्डियाको हकमा त अझ मैले के भन्छ भने त्यो स्थिति आयो भने इन्डिया चाहिँ तपाईँको टुक्रा टुक्रा भएर जान्छ। इन्डिया थ्याक्न सक्दैन। इन्डियाले थ्याक्न सक्ने केही पनि आधार देख्दैन। जस्तो अमेरिकाको जो समस्या छ इन्डियाको हेर्यो भनेपछि जस्तो इन्डियालाई पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने कुनै राष्ट्रिय सूत्र छैन अहिलेसम्म। इन्डिया त्यसरी विभाजित छ। इन्डियालाई न भाषाले जोड्छ, न संस्कृतिले जोड्छ, न कुनै चाहिँ हामी एक राष्ट्र हौँ भन्ने मान्यताले जोड्छ हैन। इन्डिया अहिले पनि जुटेको छैन। उसको सैन्य शक्तिले चाहिँ अड्डिएको देश हो। सैन्य शक्ति ठुलो भएर अड्डिएको देश हो। यो भूराजनीतिक टक्राउमा उनको चाहिँ सेना जुन दिन कमजोर हुन्छ नि, इन्डियन चाहिँ तपाईँको संरचना, राष्ट्रको जो संरचना त्यसभित्र पहिरो जानु सुरु गर्छ। पहिरो जानु जस्तो अमेरिकाले अहिले अब सैन्य र आर्थिकले ठेक्न नसक्ने भएपछि पुरानो व्यवस्थाको अन्त्य भयो भने घोषणा गर्नु पर्यो नि आफै। इन्डिया त्यही हालतमा जान्छ। तर इन्डिया कहिल्यै पनि चाहिँ तपाईँको बाटोमा आउँदैन, मैले त्यस्तो बुझ्छु। जस्तो धेरै मान्छेहरू ले चाहिँ अब इन्डिया जस्तो अहिलेको उसको नीति हेर्दाखेरि इन्डियाले बरु सन्तुलित नीति अपनाएको छ भन्ने मान्छे पनि छन्। त्यो भ्रम हो। त्यो के भन्छ भने त्यो सन्तुलनकारी नीति होइन, त्यो अवसरवादी नीति हो। जस्तो रुससँग सस्तोमा आधा सस्तोमा तेल लिने र रिफाइन गरेर युरोपमा बेची नाफा कमाउने हैन, चीनसँग बिजनेस गर्ने टेक्ने स्थिति नै छैन। तर चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण पाटो के हो भन्छ भने दुईटा कुराले गर्दाखेरि कुनै पनि मान्छे तटस्थ रहन सक्दैन। पहिलो कुरा तटस्थ र बीचमा बस्नै सक्दैन दुईटा कारणले अहिलेको दुनियाँमा है। एउटा चाहिँ तपाईँको ध्रुवीकरणको मुद्दा र त्यसको गहिराई के हो भन्ने कुरामा जानुपर्छ
हैन। यो पूर्व र पश्चिम अथवा साउथ साउथ जो भन्छ नि अहिले भाषा साउथ साउथ जो भनिरहेछन्, साउथ साउथ र चाहिँ नर्थ उत्तर र चाहिँ दक्षिण दक्षिण भन्ने जो छ नि, अथवा G7 बाहेकका भनौँ न पश्चिमा पुँजीवादी देश र त्यो बाहेकका देशहरू, संसारका देशहरू, यो ध्रुवीकरण जुन ढङ्गले गयो नि यो चाहिँ तपाईँको काहीँ पनि कम्प्रोमाइजबाट अब टुङ्गिन्न पहिलो कुरा। त्यस कारणले लडाइँ वार पारमै गइसक्यो। हजुर हजुर। तपाईँ कहाँ तटस्थ बस्नुहुन्छ अब हैन, सबैसँग मिलेर कहाँ बस्नुहुन्छ, जबकि लड्नेहरूको लडाइँ नै वार पारको छ, तपाईँ तटस्थ कहाँनिर बस्नुहुन्छ पहिलो कुरा हैन। त्यो पोइन्ट नै छैन, त्यो बिन्दु नै छैन नम्बर 1। दोस्रो चाहिँ तपाईँको तटस्थ अहिले किन बस्न सकिन भन्छ भने जस्तो शीतयुद्धको बेलामा 60 को दशकको बेलामा असंलग्न आन्दोलन जन्मियो हैन, तर त्यसको आधार थियो, त्यसको आर्थिक आधार थियो, बेसिकल्ली आर्थिक आधार थियो हैन। आर्थिक आधार किन थियो भन्छ भने एउटा आर्थिक आधार थियो, अर्को उपनिवेशवाद विरोधी लहर थियो हैन। जस्तो चाहिँ अफ्रिका, ल्याटिन अमेरिका, एसियाका धेरै देशहरू पश्चिमाबाट मुक्त भइरहेथे हैन, उनीहरू चाहिँ स्वतन्त्रै भएर बस्न चाहन्थे, त्यो एउटा उभार थियो। दोस्रो चाहिँ कारण के थियो भन्छ भने त्यो आइडियोलोजिकल लडाइँ थियो हैन, कम्युनिजम र पुँजीवादका विरुद्धको लडाइँ थियो। दुईटैमा मुछिन नचानेहरूलाई बिचमा बस्ने ठाउँ थियो र यो दुईटा चिजलाई टेकाउने चिज अर्को के थियो भन्छ भने अर्थतन्त्र आत्मनिर्भर थियो सबै देशको। जस्तो कुनै पनि देशले आफूलाई चाहिने सबै सामान आफै उत्पादन गर्थ्यो अधिकतम रूपमा र आफूसँग नहुने वा नपुग्ने सामान किन्ने चलन थियो हैन, आत्मनिर्भर इकोनोमी थियो। त्यसले गर्दाखेरि दुवै पक्षमा नलागेर अथवा दुवै पक्षमा नलाग्दाखेरि भोलि आउने जो आर्थिक सङ्कट हो नि त्यसबाट सबै देशहरू जोगिन सक्ने अवस्था थियो। तर इकोनोमी अहिले त्यो होइन। अहिले के हुन्छ भने यो चाहिँ नवोदारवाद जस्तो मार्केट इकोनोमी पछि 80 को दशकपछि विशेष गरिकन अझ सोभियत सङ्घको विघटनपछि व्यापक रूपमा फैलिएको यो आर्थिक मोडल के हुन्छ भने अधिकतम रूपमा पुँजी सञ्चय हैन। जस्तो आवश्यकताको निम्ति उत्पादन गरिँदैन, अहिले कुनै पनि देशमा आवश्यकताको निम्ति उत्पादन गरिँदैन हैन, उत्पादन पुँजी सञ्चयको निम्ति गरिन्छ, बढीभन्दा बढी पैसा जम्मा गर्ने, कमाउने र धनी बन्ने। किन भन्छ भने अब मोडल कहाँ गयो भन्छ भने तपाईँसँग पैसा भयो भने नभएको त किन्न सक्नुहुन्छ नि, बाहिरबाट किन्न सक्नुहुन्छ। त्यसकारणले जुन उत्पादनमा नाफाको थोरै मार्जिन छ अथवा नाफा छैन त्यो उत्पादन गरेर सबै देशले बन्दै गरिदिए। जस्तो अहिले युरोप र अमेरिका सङ्कटमा किन छन्, यत्रो मन्दीमा किन छन्, उत्पादन छैन त्यहाँको 65% जो चाहिँ आम्दानी हो नि राजस्व त्यो सर्भिस सेक्टरबाट आउँछ, सर्भिस इकोनोमी भन्छन् उनीहरू हैन। 65% चाहिँ राजस्व सर्भिस इकोनोमी छ, उत्पादन त उनीहरू बन्दै गए, उनीहरू रोयल्टी खाएर बाँचेका देशहरू हुन्। अहिले त्यो सङ्कटले चाहिँ उनलाई समस्या पारिरहेछ। त्यसकारणले अहिले के भन्छ भने जस्तो चीन पनि परनिर्भर भयो, चीन पनि कहाँ गयो भन्छ भने जस्तो म्यानुफ्याक्चरिङमा संसारमा अग्रणी भयो नि हैन, उसले नाफा त्यहाँ देख्यो र अब मार्जिन नाफा कमाउने ठाउँ उसले छोडिदियो, अमेरिकाले छोड्यो, युरोपले छोड्यो, अर्काले छोड्यो। अनि अहिलेको इकोनोमी के भयो भन्छ भने मानुषिक ध्रुवीकरण भयो, ध्रुवीकरण भयो। जस्तो अमेरिकाले स्याङ्सन भन्छ नि, युरोप र अमेरिकाले रुसप्रति लगाइरहेछन् नि, ल यो वारपारको बिन्दुमा गयो भने कहाँ उभिने त, अब देश त सिद्धिने भयो हैन। जस्तो खाडीका मुलुक कहाँ हान्छन्, त्यो मरुभूमि हैन, पानी नै नभएको ठाउँ, त्यहाँ के गर्छन् त, त्यो पैसा छ र पो छ कि जाऊ छ त अहिले हैन। अब त्यो सबै सप्लाई चेनहरू बन्द भए, टुटे, व्यापार अवरुद्ध भयो, युद्ध तपाईँको भड्कियो भने के हुन्छ हालत। यस्तो अर्थतन्त्र भएको हुनाले असंलग्न भन्ने चिजको सम्भावनै छैन, अस्तित्वै हुँदैन। अब तपाईँ बाँच्नको निम्ति एउटामा संलग्न हुनैपर्छ, तपाईँको इकोनोमी त्यस्तै भइसक्यो हैन। जस्तो नेपाल के असंलग्न के गर्ने, अमेरिकाको उभिने हैन अथवा कहाँ उभिने, जब केही छैन, आफ्नो केही छैन, यहाँ त नगरेर भएको, गर्न नदिएर भएको हैन, हामीसँग हुँदाहुँदै पनि। भनेपछि यो कारणले पनि हुँदैन त्यो। तर मैले इन्डियालाई यसमा कहाँ जोड्न खोजेको भन्छ भने एकातिर परनिर्भरताबाट इन्डिया पनि मुक्त छैन। जस्तो चीनसँग नै 120 अरब डलरभन्दा बढीको व्यापार भइरहेछ, यत्रो विरोधी हुँदाहुँदै। अब त्यो नभएर इन्डिया चल्दैन, इन्डियाको सबै मार्केट चिनिया मार्केटले खाइसकेको छ, जम्मै मार्केट। अब यस्तो स्थितिमा मैले भन्न खोजेको उसको एन्टी चाइनिज, जस्तो मैले बारबार इन्डियनहरूको एउटा इन्डियनको राजनीतिको चुरो के भन्छ भने चीन विरोध, बस इन्डियनसँग केही पनि छैन, त्यो भिजन सिजन भन्ने केही पनि छैन उसको आफ्नो चाहिँ भिजन के भन्छ भने चीनको विरोध। त उसको यो जो चाहिँ फिलोसोफी छ नि, जो मनोविज्ञान चाहिँ इन्डियनहरूको विकासको नि, चीन फोबिया, त्यो फोबियाले चाहिँ उसलाई कहाँ पुर्याछ भन्छ भने चीनलाई नसकिकन अब म चाहिँ माथि उठ्नै सक्दैन
र चीनलाई सक्दिने जसले सक्छ उहीसँग मिल्ने, बस एक सूत्रीय रणनीति इन्डियाको त्यति हो। त्यस कारणले यत्रो चाहिँ तपाईँको हुँदाहुँदै पनि झन् पछि झन् त्यो सन्धि सम्झौता, विशेष गरिकन सुरक्षा सम्झौतामा जो अमेरिकासँग गइरहेछ नि, अमेरिकासँग, कारण त्यही हो। यो चिजले इन्डिया उतै नै जान्छ। चीन विरोधी कुण्ठा र हिंसाको ग्रन्थीले पश्चिमा कित्तामै बस्छ, असंलग्न हुने त सम्भावना छैन। त त्यो अवस्थामा इन्डियाको विभाजन बाहेक अर्को बाटो मैले केही पनि देख्दैन। अब यो विश्वको परिस्थितिमा नेपाल कहाँनिर उभिन्छ, नेपालभित्रको सङ्कटलाई लिएर आम नेपाली नागरिकको जुन प्रकारको चासो छ, विशेष गरी 2007 साल यता नेपाल जुन सङ्कटमा फँसेको छ, अझ अगाडि जाने हो भने सुगौली सन्धिदेखि अब अहिलेको परिप्रेक्ष्यमा यहाँका मानिसहरू यो सङ्कटबाट कसरी मुक्त हुने होला भनेर प्रयास पनि गरिरहेका छन्। तर सङ्कटबाट जति बाहिर निस्किन खोज्यो झन्झन सङ्कटतर्फ फस्दै गएको देखिन्छ। केही दिन अगाडि तपाईँ लगायत केही व्यक्तित्वहरूले राष्ट्रको विषयमा छलफल पनि गर्नुभयो। खास गरी नेपालको आजको समस्या के हो, जति सङ्कटबाट बाहिर निस्किन खोज्यो झन्झन सङ्कटमा पर्दै जाने। छोटकरीमा हामीले भन्दाखेरि समस्या के हो, यो समस्याबाट सदाका लागि हामी कसरी बाहिर निस्किन सक्छौँ? अब यस्तो छ, हाम्रो देशको अहिलेको सङ्कटलाई मेरो भाषामा सङ्कट, अब यो सङ्कट के हो भन्छ भने सुगौली सन्धिदेखि पहिली एङ्ग्लो इन्डियन र 2007 पछि बिस्तारै बिस्तारै इन्डो पश्चिमा र अहिले आयो भन्छ भने अझ प्रखर रूपमा इन्डो अमेरिकन, यो नव औपनिवेशिकताको जो प्रक्रिया चल्यो यो झन्डै चाहिँ 125 वर्ष यता, यसको अब चाहिँ अन्त्य एकदम सन्निकट छ। एकदम अन्त्य हुन्छ, अन्त्य हुन्छ नै यो मैले के आधारमा भनेको भन्छ भने यसको अन्त्य हुन्छ कि हुँदैन भन्ने कुरा हामीले देश हेरिकन मात्रै चाहिँ यसलाई निर्धारण गर्न सकिँदैन। विश्वको विकासमान प्रवृत्तिले यसको अन्त्य हुन्छ भन्ने घोषणा गर्छ हैन। जब अमेरिकाले विश्वमै थ्याक्न सक्दैन भने त्यो भनेको इन्डियाले पनि थ्याक्दैन, युरोपले पनि थ्याक्दैन हैन। जब यिनी सबैले थ्याक्दैनन् भने तपाईको नेपालभित्र आउनेले पनि थ्याक्दैन। यसको अन्त्य सन्निकट छ, पहिले हामीले बुझ्ने यो बाटो। अब मैले भने नि जस्तो तपाईको सङ्कट भने के हो भन्छ भने हामीले बुझ्ने समाधानको कुरा गर्दा पहिले समस्या के हो भन्ने चाहिँ गहिराइमा बुझेन भने समाधान निस्कदैन। सङ्कट भनेको के हो भन्छ भने राज्य प्रणाली जगैबाट चाहिँ चरमराइसकेको छ, हल्लिसकेको छ हैन। यो माथि देखिने रूप मात्रै बिग्रेको होइन हैन, यसको जगै नै चाहिँ चरमराइसकेको छ, हल्लिसकेको छ। अब यो चाहिँ पुरानो ठाउँमा आउने अथवा नर्मल ठाउँमा आउने अवस्था छैन जो हामीले 15-20 वर्ष अगाडि देख्थ्यौँ, त्यो अवस्थामा अब छैन यो हैन। उही भुइँचालोले चाहिँ घर मक्किन्छ नि, पिलरहरू बाँधिन्छन् नि हैन, त्यो रेट्रोफिटिङ भन्ने तिन अस्थायी कुराहरू का पनि सिलसिला धेरै पटक भए यहाँ। धेरै रेट्रोफिटिङ भने चरण पार गरिसक्यो। जस्तो 7 सालको यो दूषित चाहिँ तन्त्रलाई 47 मा चाहिँ बहुदल भने, त्यसपछि लोकतन्त्र भने, त्यो त रेट्रोफिटिङ न हो, त्यो उही घर मर्मत गरे जस्तो। अब त्यसले पनि काम चलेन, आयु पुरा भयो भनेपछि यसको अन्त्य सुनिश्चित छ, नम्बर 1। त्यसकारणले अब सङ्कट जब यो हो, यसको जगै चाहिँ भत्किसकेको छ भने यसको अर्थ के हो भन्छ भने अब देशमा संविधान, कानुन, नीति, नियम, नैतिकताले केही पनि काम गर्दैन, जो हामीले देखिरहेछौँ। यही हो सङ्कट भनेको हैन। अब यो सङ्कटको अभिव्यक्ति के हो? सङ्कट त चारैतिर छ, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै क्षेत्रमा सङ्कट छ, सबै चिज अस्तव्यस्त छ। अब यसको अर्थ के हो भन्छ भने यो राष्ट्रिय सङ्कट हो हैन। सबै भत्किने भनेको राष्ट्र भत्किने चाहिँ दिशामा गयो हैन। राष्ट्रमाथि आक्रमण गर्यो क्या यसले, राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथि आक्रमण गर्यो। त्यसैले यो राष्ट्रिय सङ्कट हो। अब राष्ट्रिय सङ्कट हो भने हाम्रो चाहिँ तपाईँको मुद्दा के भन्छ भने राष्ट्र निर्माणको मुद्दा आयो हैन। एउटा त्यो कहाँबाट भन्छ भने सुगौली सन्धिपछि सुरु भएको नव औपनिवेशिकतालाई जरैदेखि उखेलेर अब राष्ट्र निर्माणको प्रक्रियामा कसरी लाग्ने भन्ने मुद्दा आयो। यो भनेको आमूल परिवर्तनको मुद्दा हो। अब यहाँ सुधार एउटा दुईटा एजेन्डाको कुनै अर्थ छैन। यिनी सबै बकवास, मान्छेलाई बराल्ने मान्छे हुन् हैन। जस्तो कोही भ्रष्टाचारका कुरा गर्ने, कोही 4वटा उद्योगका कुरा गर्ने, कसैले चाहिँ 100 जनालाई रोजगारीका कुरा गर्ने हैन। यस्ता चाहिँ वाहियात कुराहरूबाट नेपालको समाधान निस्कदैन। त्यसकारणले गर्दाखेरि
अब हामी राष्ट्र निर्माणको जब प्रक्रियामा जान्छौँ भने राष्ट्र निर्माण त्यो जगैदेखिको निर्माण हो। त्यो भनेको के हुन्छ भने जस्तो चिन्तन सोचमा, विचारमा, मूल्य मान्यतामा, राज्य प्रणालीमा, व्यवस्था प्रणालीमा र मान्छेका चाहिँ आचार विचार जीवन पद्धति सबैतिर चाहिँ परिवर्तनको चाहिँ लडाईँ सुरु भएको छ नेपालमा। किन यो सबै रूपान्तरण भयो भने राष्ट्र बन्ने हो हैन। राष्ट्र एउटा चिजले मात्रै बनाउँदैन, कसैको सरकार बनेर राष्ट्र बन्दैन। अब जब यो हो भने मैले चाहिँ आधारभूत रूपमा मात्रै अहिले लामो चर्चा गर्न सम्भव छैन, मैले केही समस्या जबरजस्त देख्छु। म बेसिकली 2-3टा समस्या मैले देख्छु। पहिलो समस्या, अब विस्तृत रूपमा हामी त्यहाँ जानुपर्छ, आज विस्तृत रूपमा चाहिँ म जान सक्दिनँ। जस्तो एउटा समस्या हाम्रो के हो भन्छ भने सुगौली सन्धिदेखि सुरु भएको नव औपनिवेशिकताको अन्त्य आजका दिनसम्म। त्यो भने के भन्छ भने त्यसपछि विदेशी शक्तिहरूले जति पनि सन्धि सम्झौता गराएका छन् यिनको अन्त्य हैन। जस्तो राज्य प्रणाली लादिएको हो हैन, यो ब्रिटिस मोडेलको राज्य प्रणाली लादिएको हो। यो हाम्रो देशमा हामीले आफ्नो निम्ति विकास गरेको होइन हैन। जस्तो तपाईको आर्थिक विकासको कोण गर्नु छ भने मैले सबभन्दा ठुलो समस्या कहाँ देख्छु, जस्तो यहाँ विकास किन भएन भन्छ हैन। जस्तो विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठनसँग गरे म सम्झौता कुराहरू छु। मैले कुनै देशसँग मात्र होइन, इन्डियासँग त यस्ता कति छन् व्यापार सम्झौता, व्यापार पारवान सम्झौता। अब यो सम्झौताले के गर्छ भन्छ भने हाम्रो देशको विकास हुनै दिँदैन। पहिले यसलाई हामीले तोड्ने कि नतोड्ने भन्ने छ हैन। जस्तो दुईटा, अब उनीहरूले दिने ऋण र अनुदान, देश कङ्गाल भयो, पैसा छैन हैन, व्यापार घाटा यस्तो छ, बढिरहेछ हैन। अब 1 लाखभन्दा बढी ऋणभार भइसक्यो प्रति व्यक्तिका टाउकामा। अब उनको शर्त के छ भन्छ भने उनले ऋण र अनुदान दिँदा स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने एउटा कार्यक्रम छ उनको। उनले जहाँ पैसा दिन्छन् नि त्यो देशको प्रणाली, राजनीतिक प्रणाली, आर्थिक प्रणाली, सामाजिक प्रणाली उनले भने अनुसार बदल्नुपर्छ, पहिलो सैद्धान्तिक शर्त। नत्र उनले ऋण दिँदैनन्। जस्तो इकोनोमी कस्तो बनाउने, शासन प्रणाली कसरी चलाउने हैन, सामाजिक नीतिहरू कस्तो बनाउने, त्यो चाहिँ शर्त हुन्छ उनको नम्बर 1। त्यसले चाहिँ हाम्रो देशलाई पुरै चाहिँ विरूप कुरूप र पुरै गुलाम बनाउँदै गएको छ, सबै उनको अनुसार ढाल्दै गएको छ। अब दोस्रो शर्त के छ भन्छ भने उनले ऋण र अनुदान कुन क्षेत्रमा लगानी गर्ने हो त्यो शर्त राख्छन्। उनले केही ठाउँमा ऋण अनुदान दिँदैनन्। कहाँ दिँदैनन्? उनले सार्वजनिक क्षेत्रमा ऋण अनुदान दिँदैनन्। जस्तो शिक्षा, स्वास्थ्य, आम जनतालाई, सार्वजनिक भनेको आम जनतालाई जो आवश्यक चिज हुन्छ नि त्यहाँ लगानी गर्न उनीहरू दिँदैनन्। त्यही भएर शिक्षा स्वास्थ्यको निजीकरण सुरु भयो, हर चिजको निजीकरण सुरु भयो नि आज। त्यो किन भयो भन्छ भने उनीहरूले त्यो सेक्टरमा लगानी गर्न दिँदैनन्, सेक्टर परिकिटान गर्छन्। दोस्रो के हुन्छ भने राज्यले अर्थतन्त्रलाई, स्वदेशी अर्थलाई संरक्षण दिन पाइँदैन। उनको बजार मार्केट इकोनोमीको त्यो सिद्धान्त हो। त्यही भएर जस्तो हामी सिद्धियौँ नि, हामी किन सिद्धियौँ? हामी सिद्धिनुको एउटा पाटो, एउटा त उत्पादन गर्न दिँदैनन्। दोस्रो चाहिँ जस्तो ऋण अनुदान कहाँ दिँदैनन् भन्छ भने हामीसँग कृषि छ, पानी छ, पशुपक्षी छन्, बागवानी छ, फलफुल छ, जडीबुटी छ, सांस्कृतिक सम्पदा छ, पर्यटन छन्, खानी छन्। यहाँ तपाईँले ऋण अनुदान दिएको सुन्नुहुन्न। उनले भौतिक पूर्वाधार मात्रै हो जो उनलाई चाहिएको छ, कहीँ पनि ऋण दिँदैन हैन। दोस्रो समस्या अर्को के हो भन्छ भने राज्यले अर्थतन्त्रलाई संरक्षण दिन पाइँदैन। जस्तो अहिले चाहिँ आफूले गर्ने उद्यम गर्ने सबै मरिरहेछन् नि। जस्तो व्यवसायीहरू, सानातिना उद्यमीहरू सबै जो तरकारी खेती गर्ने, फलफुल खेती गर्ने मान्छेहरू जो पीडित भइरहेछन् नि, पिटिरहेछन् नि आज। त्यो किनभने जस्तो राज्यले न बजारको ग्यारेन्टी लिन्छ, न मूल्यको चाहिँ तपाईँको एउटा चाहिँ निर्धारण गरिदिन्छ, न तिनको स्टोरेजको कुनै व्यवस्था गर्छ। त्यो चाहिँ विश्व व्यापार। त्यसकारणले अनि अर्को एउटा सम्झौता के छ भन्छ भने नवोदारवाद अथवा ग्लोबलाइजेसनको नाममा जस्तो एनजिओ आइएनजिओले जो देश चलाइरहेछन् नि यो पनि सम्झौता छ। मैले भन्छु त्यो अधिराष्ट्रिय सङ्गठनहरूको शासन हो। यो यहाँ कसैले शासन गर्दैन। प्रत्येक मन्त्रालयका नीतिहरू सबै एनजिओ आइएनजिओले बनाउँछ, यहाँको मान्छेले बनाउँदैन हो। यो सबै चिजको अन्त्य गर्ने, यसलाई सबै यहाँबाट निकाल्ने कि ननिकाल्ने, पहिलो चाहिँ विकासको कुरा गर्ने हो भने हैन। अब यो नभइकन सम्भव छैन। हामीले यहाँ कार्यक्रम बनाउनु पर्यो, लड्ने यिनीसँग हो, यिनको सन्धि सम्झौतासँग लड्ने। एउटा समस्या सन्धि सम्झौतासँग छ। चाहे व्यवस्थालाई स्वाधीन बनाउने भन्नुहोस्, चाहे देशको विकास गर्ने भन्नुहोस्, अवरोध पारेकै यिनले हो। लडाइँ यिनीसँग हो, यिनको दलालसँग होइन मुख्य लडाइँ। दोस्रो समस्या हाम्रो के हो भन्छ भने हामीले जो सबै आफ्नोपन गुमायो भने विशेष गरिकन यो दलीयता नामको यो आयातित प्रणालीमा
होइन यो गुलाम प्रणालीमा जो आफ्नो सबै पनि गुमायो नि यसलाई हटाइकन सबै आफ्नोपन कसरी स्थापित गर्ने जस्तो राज्य व्यवस्था प्रणाली हाम्रो जस्तो शासन प्रणाली कस्तो हो त्यो त हामीले तय गर्नु पर्यो हैन जस्तो विकासको अवधारणा के हामीले तय गर्नु पर्यो हामी त विकासमा कहाँ जानु पर्यो भन्छ भने हामीसँग भएको स्रोत साधन हामीसँग भएको पुँजी हामीसँग भएको प्रविधि हामीसँग भएको जनशक्ति हामीले त सुरु गर्ने त यहाँबाट हो हैन जो हामीसँग केही छँदै छैन हैन जस्तो यो कस्तो हुन्छ भन्छ भने यहाँ एक खालको दलाली स्कुलिङ छ नि हामी कहाँ स्पष्ट हुनु पर्यो भन्छ भने जस्तो मान्छे स्वस्थ भएर बाँच्ने ग्यारेन्टी उसको शरीरले रगत उत्पादन गर्ने कुरामा हुन्छ कि बाहिरबाट दिने रगतबाट कति दिन दिएर चाहिँ तपाईँ बाँच्नुहुन्छ बाहिरबाट दिने रगतबाट तपाईँ कति दिन बाँच्नुहुन्छ ऋण अनुदान त्यस्तै हो बाहिरबाट दिने रगतले मान्छे बाँच्दैन धेरै त्यो अच्छेनिक कुरा हो त्यसैले तपाईँ दीर्घजीवी बन्नु छ भने तपाईँकै शरीरबाट रगत उत्पादन हुनु पर्यो भनेपछि हामी चाहिँ तपाईँको बाँच्ने हो भने उत्पादन त आफ्नो नै गर्नु पर्यो हैन आफ्नो पुँजीमा भर पर्नु पर्यो त्यो अरूले दिएको ऋण अनुदानमा त देश त काम लाग्दैन नेपाल कहाँ काम लाग्यो यत्रो ऋण अनुदान आएछ कहाँ छ खै कहाँ काम लाग्यो यो सबै चिजमा जाने आफ्नोपनमा जाने आफ्नो राज्य प्रणाली आफ्नो व्यवस्था प्रणाली आफ्नो चाहिँ आर्थिक प्रणाली आफ्नो सामाजिक सांस्कृतिक प्रणाली यिनी साम्राज्यवादले थोपरेका सबै चाहिँ तपाईको निकालेर जानुपर्छ योभन्दा अर्को समाधान मैले देख्दैन अब यो परियोजना यिनी योजना अन्तर्गत विस्तृत कार्यक्रम हुन्छन् जस्तो शासन प्रणाली कस्तो विकासको मोडालिटी कस्तो कुन सेक्टरमा कसरी गर्ने हैन त्यो विस्तृतमा चाहिँ पछि आउने कुराहरू हुन् र तेस्रो मैले देखेको समस्या के हो भने जबरजस्त र तात्कालिक समस्या मान्छे यिनीहरूले बिगारे यो चाहिँ 35 वर्षको अनवरत प्रयासपछि साम्राज्यवादी र तिनका दलालहरूले मान्छे यसरी बिगार्दिए नेपालको मान्छे यसरी बिगार्दिए कि अहिले देख्नु त तपाईँ यिनको विरोधमा धेरै जनमत देख्नुहुन्छ तर विरोध गरेर मात्रै त्यो मान्छे काम लाग्दैन उसको जो चिन्तन छ उसको जो चाहिँ स्कुलिङ छ उसको जो चाहिँ तपाईँको प्रवृत्ति छ नि त्यो चाहिँ यस्तो घातक छ कि मान्छे अवसरवादी भयो एकदम स्वार्थपरक भयो लम्पट भयो हैन जसरी पनि पैसा कमाउने पैसाको निम्ति जे पनि गर्ने हैन जस्तो अपराध वृत्तिदेखि लिएर ठगी धन्दादेखि लिएर हैन यत्रो चाहिँ देश यस्तो सङ्कटमा छ सानातिना स्वार्थले यिनकै पछि लागेको छ यिनलाई भोट दिन्छ हैन धेरै समस्याले मान्छेलाई पुरै अपराधीकरण गर्दै यिनीहरूले अनैतिक बनाए व्यक्तिवादी बनाए अब यसको अन्त्य नगरिकन र मान्छेमा एउटा स्कुलिङ चाहिँ तपाईको अगाडि नबढाइकन देश बनाउने कसले भन्ने एउटा समस्या छ त्यसको निम्ति एउटा जरुरी शर्त अहिलेसम्म जसले अपराध गरिने मैले त पञ्चायतकालदेखि नै भन्छु र विशेष गरिकन 2047 सालपछि हैन हत्या हिंसा जो दण्डहीन किसिमले अगाडि बढे नि हत्या हिंसा लुट चोरी डकैती भ्रष्टाचार कुनीति अनाचार जति गरे नि यिनी अपराधीहरूलाई कठोरतापूर्वक दण्ड नदिकन यिनलाई मृत्युदण्ड नदिकन यिनको 3 पुस्तासम्मको सम्पत्ति जफत नगरिकन यहाँको मान्छेले कुनै राम्रो सन्देश अब नेपालमा पाउँदैन नत्र एउटा परम्परा कस्तो कल्चर कस्तो हुन्छ भने जसले जे गरे पनि हुने हैन 2-4 जना पञ्चहरूले मन परि गरे बहुत लाएपछि चोखा हैन यिनकै नेतृत्वमा सरकार बन्यो सूर्यबहादुर लोकेन्द्रकै नेतृत्वमा सरकार बन्यो यिनी सबै गए अब कांग्रेसले मन परि गर्यो एमाले करायो त्यसैकै मित्र भयो एमालेले लुट्न थाल्यो त्यो सबैलाई पछ्यो माओवादी थपियो त्यो सबैलाई पछ्यो अनि त्यसपछि जसले जे गरे पनि हुने कारबाही कसैलाई नहुने भएपछि भोलि हामी त्यही गर्छौं भने अनि तपाई यहाँको मान्छेलाई सन्देश के जान्छ र यो मान्छे ठाउँमा कसरी आउँछ यो डरलाग्दो समस्या हाम्रो त्यसकारणले गर्दाखेरि यो अपराधीहरूप्रति अधिकतम रूपमा कठोर बन्न एकदमै जरुरी छ अधिकतम रूपमा कठोर बन्न जरुरी छ र यससँग जोडिएको अन्तिम पाटो मैले भने एउटा हाम्रो व्यवस्था प्रणाली हाम्रो विकासको मोडेल हाम्रो अवधारणा र तेस्रो चाहिँ मान्छेको स्कुलिङ हैन मान्छेको स्कुलिङ र कम्तीमा मैले के बुझ्छु भन्छ भने मान्छेलाई एउटा स्कुलिङलाई अध्यात्म किन असाध्यै भौतिकवादी भोगवादी भएर मान्छे सिद्धियो हैन खाऊ पिउ मोज गरेर पैसा यही नै हो पैसा कमाऊ हैन किन राज्यको स्कुलिङ त्यही विदेशले त्यही दिशाले अगाडि बढाए त्यसैले मान्छेलाई अध्यात्म भौतिकता भनेको शरीरको आवश्यकता अध्यात्म भौतिकता र नैतिकता यो 3 पाटोसँग जोडेर मान्छेलाई अगाडि बढाउन सकेनौ भने यो मान्छेबाट देश बन्दैन यहाँको मान्छेबाट अब देश चाहिँ बन्दैन हैन नारामा भन्न त सकिन्छ तर त्यसको आधारै हुँदैन हामीसँग त्यसको निम्ति एउटा चाहिँ मान्छेलाई कसरी स्कुलिङ गर्ने मैले भने अध्यात्म भौतिक आवश्यकता र चाहिँ नैतिकतासँग कसरी जोड्ने एउटा पाटो भयो त्यो पाटोमा मान्छेलाई प्रेरित गर्ने कुनै यिनीहरूमाथि कठोर बनेर यिनलाई दण्डित गर्ने कुरा भयो यो सबै पाटोमा हामी नभइकन यो समाधान खोज्न हामी सक्दैनौं अब अनुभव छ हामीसँग हामी सबै चीज बुझेका छौं
र मलाई के लाग्छ भन्छ भने अब सायद मान्छे अलिकति बुझ्दै गयो भने आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक कार्यक्रम कुन कुन क्षेत्रमा कसरी बनाइन्छ त्यो पनि मैले समस्या देख्दैन। त्यो पनि हामीसँग चाहिँ बृहत रूपमा अवधारणाहरू छन्, हाम्रा बुझाइ पनि छन्, धेरै मान्छेका छन्, हामी भोलि गर्न सक्छौँ, गर्न पनि सक्छौँ। तर चाहिँ समस्या जो अगाडि तेर्सिरहेछ नि त्यो अवरोध रूपमा यसलाई कसरी पन्छाउने भन्ने चाहिँ समस्या हो। यो लडाइँमा गयो भने हामी सक्छौँ। र अहिले चाहिँ जस्तो त्यो ढङ्गको धेरै छलफल भइरहेछ, यहाँ धेरै खालको छलफल भइरहेछ, मान्छे बिस्तारै बिस्तारै चाहिँ तपाईँको ठाउँमा आउँदैछ। किन हिजो के देख्थ्यो भन्छ भने दल मात्रै समस्या हुन्, धेरै मान्छेको त्यस्तो थियो, दल मात्रै समस्या हुन्, यसलाई पाखा लगाइदिइसकेपछि हल हुन्छ भन्ने थियो। तर मान्छे छैन, बिस्तारै आइरहेछ। किन भन्छ भने दलको विस्थापन मात्रै समस्या समाधान होइन, अथवा मेरो कोणबाट भन्छ भने राज संस्था भन्ने संस्थाको पुनर्स्थापना मात्रै समाधान होइन, त्यसपछि के भन्ने कुरा हो। त्यसपछि के त देश निर्माणको तपाईँको चाहिँ सिद्धान्त के, एजेन्डा के, कार्यक्रम के, होइन, त्यो बाटोमा हामी जानुपर्छ। र त्यो बाटोमा सबै नेपालीहरूले सकारात्मक गतिले सोच्न सक्यो भने मलाई विश्वास के छ भन्छ भने मैले अमेरिकाको कुरो गरेँ अघि नै, एक झट्का यिनलाई हानिदिने हो भने यिनी टेक्ने ठाउँ कहीँ पनि छैन, कहीँ पनि छैन। जो हालत अमेरिकाले बेहोरिरहेको छ नि त्योभन्दा सङ्कटपूर्ण हालत यिनको, जस्तो यिनको अर्थतन्त्र सिद्धियो, यिनको जनमत सिद्धियो, होइन, यिनको राजनीति सिद्धियो, बदनाम भयो, यिनको राजनीति पनि सिद्धियो। जस्तो यिनलाई च्याप्ने बोक्ने जो शक्तिहरू थिए, होइन, त्यो पनि हिजो जे थियो त्यो छैन। सबैतिर सङ्कटै सङ्कटमा फसिरहेछन्। यही पनि कागजी बाघ परिणत भइसकेका छन्। यही बेला अलिकति बुद्धि पुर्याएर र आँटेर आत्मविश्वासका साथ, होइन, गर्न सकिन्छ भने आत्मविश्वासका साथ यिनीहरूमाथि दुई चार झट्का दिन सुरु गर्ने हो भने यिनी आफै ढल्छन्। यिनीसँग कुनै सामर्थ्य मैले चाहिँ देख्दिनँ। मैले देखेको समस्या यिनलाई ढाल्ने मात्रै नभएर मूल समस्या त्यसपछि के गर्ने भन्ने भिजनमै समस्या हो, आम मान्छेको समस्या। अब यो हामी स्पष्ट गरौँ र विस्तृत रूपमा कार्यक्रम बनाएर जान सक्यौँ भने मलाई लाग्छ 1-1.5 वर्षमा यो सबै साफ भएर जान्छ भन्ने कुरामा मलाई विश्वास छ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद। हिमाल अनलाइन टिभी।